पेस्ट गर्न चाहे भने यो VBA कोडिङ भनेको पार्ट गाह्रो हुँदो रहेछ भन्ने कुरो सरहरूले अनुभव गर्नु पनि भएको होला हैन। यो चाहिँ एकचोटि पढ्दा के हो जस्तो लाग्छ, तर यो कुरोलाई 2 चोटि 3 चोटि हजुरहरूले यदि प्र्याक्टिस गर्नुभयो या प्रयास गर्नुभयो भने सायद यो कोडिङ पनि गाह्रो हुँदैन होला, सजिलै हुन्छ। तर सुरुमा चाहिँ जसले कोडिङको बारेमा केही जानेको हुँदैन, कहिल्यै सुनेको हुँदैन, उहाँहरूलाई चाहिँ अलिक गाह्रो नै हुनेछ र थोरै प्रयास गर्दाखेरि जे पनि सजिलो हुन सक्छ। र केही भन्दै म आजको टपिकमा प्रवेश गर्न चाहे। ओके, हिजो हामीले केही अब्जेक्ट्सहरूको बारेमा हामीले डिस्कस गरेका थियौँ र फेरि त्यही अब्जेक्ट मध्ये अर्को पनि एउटा अब्जेक्टको बारेमा हामी डिस्कस गर्छौँ, जसलाई हामी रेन्ज अब्जेक्ट या सिट अब्जेक्ट या वर्कसिट अब्जेक्ट, यो सबै कुरो चाहिँ यहाँ चाहिँ मिक्स भएर हामी केही चाहिँ डेटाहरूलाई म्यानिपुलेट गर्नेछौँ। र फर्स्टमा चाहिँ कपी, कट एन्ड पेस्ट अ सिङ्गल सेल हुनाले जसरी हामी एक्सेल खोलेर एउटा सेलको डेटालाई कन्ट्रोल सी गरेर कपी गर्छौँ र फेरि अर्को सेललाई सेलेक्ट गरेर कन्ट्रोल भी गर्छौँ हैन। एउटा सेलको डेटालाई अर्को सेलमा गएर हामी कपी पेस्ट गरेर राख्न सक्छौँ। सेम त्यसरी नै VB को कोडले पनि कुनै पनि डेटालाई या कुनै पनि सेलको डेटालाई कपी गर्छ र कपी गरेर जुनसुकै सेलको डेटामा हामी चाहिँ पेस्ट गरेर राख्न सक्छौँ। र त्यसमा चाहिँ सिंगल सेलको डेटा पनि हुन सक्छ या मल्टिपल सेल, एउटा सिंगल रोको डेटा या सिंगल कलमको डेटालाई पनि हामी VBA युज गरेर कपी गर्छौँ, कट गर्छौँ र कुनै अर्को लोकेसनमा गएर पेस्ट गरिदिन्छौँ। र फर्स्टमा चाहिँ सिंगल सेलको भ्यालुलाई कसरी हामी कपी गरेर त्यसलाई पेस्ट गर्छौँ या सिंगल भ्यालुलाई कसरी कट गर्छौँ र त्यसलाई हामी अर्को सेलमा चाहिँ पेस्ट गर्छौँ। त्यसको लागि एउटा अब्जेक्ट हजुरलाई मैले हिजो चाहिँ एप्लिकेसन अब्जेक्ट, त्यस पछाडि वर्कबुक्स अब्जेक्ट, वर्कसिट अब्जेक्ट अनि वर्कसिटमा चाहिँ रेन्ज अब्जेक्ट हुन्छ। र यो रेन्ज अब्जेक्टलाई युज गरेर कुनै पनि भ्यालुलाई या कुनै पनि सेललाई हामी सेलेक्ट गर्न सक्छौँ। सेलेक्ट मात्रै होइन, सेलेक्ट गरेर त्यसको डेटालाई हामी कपी गर्न सक्छौँ, कट गर्न सक्छौँ या त्यो डेटालाई हामी क्लियर गर्न सक्छौँ या डिलिट गर्न सक्छौँ। फर्स्टमा चाहिँ कपी एन्ड पेस्ट सिंगल सेल रेन्ज A1, हजुरलाई थाहा छ A1 भनेको फर्स्ट सेलको कलम इन्डेक्स A र रो इन्डेक्स हामी 1 भन्छौँ। डट कपी हुनाले A1 को डेटालाई यसले कपी गर्छ भ्यालुलाई र कुन सेलमा गएर पेस्ट गरिदिन्छ, B1 सेलमा गएर पेस्ट गरिदिन्छ। यो चाहिँ कपीको लागि। सेम त्यसरी नै रेन्ज अब्जेक्टको अर्को पनि एउटा मेथड हुन्छ कट भन्ने, जुन जसरी हामी यहाँ कपी युज गर्यौँ त्यसरी नै कट पनि हामी युज गर्न सक्छौँ। कट भनेको जहाँबाट डेटालाई चाहिँ कपी गर्छ त्यसलाई कपी गरेर त्यहाँबाट रिमुभ गरिदिन्छ, डिलिट गरिदिन्छ र अर्को लोकेसनमा गएर हामी त्यो डेटालाई चाहिँ हामी पेस्ट गरिदिन्छौँ। र पेस्ट गर्ने लोकेसन चाहिँ यहाँ रेन्ज B1, एउटै सिंगल लाइनमा चाहिँ रेन्ज A1 डट कट अनि स्पेस दिएर कुन रेन्जमा हजुरले पेस्ट गर्न चाहनुहुन्छ त्यो रेन्जको रेन्ज अनि इन्डेक्स हैन, रो कलम इन्डेक्स र रो इन्डेक्स, त्यो इन्डेक्समा गएर त्यो भ्यालुलाई चाहिँ पेस्ट गरिदिन्छ। कपी एन्ड पेस्ट रेन्ज अफ सेल्स, यसमा चाहिँ रेन्जलाई भन्नाले यो हामीले त फर्स्ट A1 भनेको त एउटा सेलको भ्यालु, तर एउटा सेलको भ्यालु मात्रै होइन, हामी मल्टिपल सेलको भ्यालुलाई कपी गरेर अर्को मल्टिपल सेलमा हामी पेस्ट गर्न सक्छौँ। र यसको लागि हजुरले एक्सेलमा प्र्याक्टिस गर्दाखेरि हामी यसरी नै सेलेक्ट गर्छौँ रेन्जलाई A1 टु A3, A1 टु A5 या B1 टु B5 या C1 टु C5, त्यसरी चाहिँ हामी सेलेक्ट गर्छौँ। र यहाँ पनि रेन्ज A1 टु A3 को भ्यालुलाई डेटालाई चाहिँ डट कपी गर्छ र कपी गरेर अर्को रेन्ज B1 कलन B3 हुनाले यो तीनवटा सेलमा यो रेन्जमा गएर त्यो डेटालाई पेस्ट गरिदिन्छ। सेम त्यसरी नै यदि हजुरलाई कट गर्नु छ भने
कपीको ठाउँमा जस्ट कट प्रयोग गरेर पनि हामी त्यो डेटालाई चाहिँ कपी गरेर अर्को ठाउँमा हामी राख्न सक्छौँ। जस्ट यो सिंगल सेल र रेन्जमा हामीले के डिफरेन्स हेर्यौँ, यहाँ चाहिँ कहाँदेखि कहाँसम्म र यहाँ एउटा सिंगल सेललाई मात्रै पोइन्ट गर्यो। हुनाले सेम छ सिंगल सेल र मल्टिपल, जस्ट हामीले रेन्ज दिनुपर्ने हुन्छ सेलको चाहिँ। त्यस पछाडि कपी एन्ड पेस्ट एन्ड इन्टायर कलम, अनि इन्टायर कलमलाई पनि हामी कपी गर्न सक्छौँ र कुनै अर्को इन्टायर कलममा गएर त्यसलाई हामी पेस्ट पनि गर्न सक्छौँ। र हजुरहरूले अलरेडी फर्मुलाहरू युज गर्नुभएको छ, सिंगल रोलाई कसरी सिलेक्ट गर्ने, सिंगल कलमलाई कसरी सिलेक्ट गर्ने भन्नाले ए कलन ए भन्नाले ए को कलमलाई चाहिँ यसले के गर्छ, सेलेक्ट गर्छ र सेलेक्ट गरेर त्यसलाई कपी पनि गर्छ र कपी गरेर कुन सेलमा गएर पेस्ट गरिदिन्छ, B1 को कलममा, बी को कलममा गएर यसले पेस्ट गरिदिन्छ। भन्नाले इन्टायर रो इन्टायर कलम। त्यसरी नै कटलाई पनि युज गर्न सक्नुहुन्छ। यसले कट गरेर एउटा कलमको डेटालाई कट गर्छ, अर्को कलममा गएर पेस्ट गरिदिन्छ। त्यसरी नै जसरी हामी इन्टायर कलमलाई चाहिँ कपी पेस्ट गरि कट र कपी गर्यौँ, त्यसरी नै इन्टायर रोलाई पनि हामी कट कपी गर्न सक्छौँ र कुनै अर्को लोकेसनमा गएर पेस्ट गर्न सक्छौँ। त्यसको लागि यदि हामीले रोलाई सिलेक्ट गर्नु छ भने, फर्स्ट रोलाई सिलेक्ट गर्नु पर्यो भने 1 कलन र 1 हामी दिन्छौँ। यदि 2 नम्बरको रोलाई चाहिँ सिलेक्ट गर्नु छ भने 2 कलन 2 दिन्छौँ। 3 को गर्नु छ भने 3 कलन 3 हामी दिन्छौँ र त्यसलाई सिलेक्ट गरेर कपी गर्छौँ र कपी गरेर फेरि अर्को लोकेसनमा हामी पेस्ट गर्न सक्छौँ। र यहाँ पनि सिंगल रोलाई सिलेक्ट गर्यो र यो रोमा गएर त्यो डेटालाई पेस्ट गरिदियो। सेम त्यसरी नै कट एन्ड पेस्ट रो, अब कट गरेर पनि सेम डट कपीको ठाउँमा यदि डट कट हामीले युज गर्यौँ भने त्यो डेटालाई कट गर्छ र अर्को लोकेसन 2 कलन 2 को ठाउँमा गएर पेस्ट गरिदिन्छ। यसरी चाहिँ कुनै पनि डेटालाई हामी कपी गर्न, कोड लेखेर, VBA को कोड लेखेर हामी कपी र पेस्ट गर्न सक्छौँ या कट या पेस्ट हामी गर्न सक्छौँ। त्यति मात्रै होइन, यो त सिंगल सिटमा चाहिँ हामीले यो के गर्यौँ भने सिंगल सिटको रोलाई, सिंगल सेट के अरे सिटको कलमलाई चाहिँ कपी गरेर या कट गरेर हामीले त्यही सिटमा पेस्ट गर्यौँ। तर हामीले त्यो एउटा सिटको डेटालाई त्यही सिटमा कपी या कट हामी गर्दैनौँ। एउटा सिटको डेटालाई कपी र कट गरेर अर्को सिटमा पनि हामी पेस्ट गर्न सक्छौँ। अर्को सिटमा मात्रै होइन, एउटा वर्कबुक भन्नाले एउटा एक्सेल फाइलको डेटालाई कपी गरेर अर्को वर्कबुकको सिटमा गएर हामी पेस्ट गर्न सक्छौँ डेटालाई, हैन। त्यसको लागि चाहिँ कट एन्ड पेस्ट टु एनदर वर्कसिट अर वर्कबुक, वर्कसिटमा पनि हामी कपी पेस्ट गर्न सक्छौँ र वर्कबुकमा पनि कपी पेस्ट हामी गर्न सक्छौँ। त्यसको लागि जस्ट हामीले वर्कसिट सिट 1 कुन सिटको डेटालाई हामीले कपी गर्नु छ, सिट 1 को डेटालाई, सिट 1 को कुन सेललाई, रेन्ज A1 सेललाई, त्यसलाई चाहिँ यसले के गर्छ, कपी गर्छ, COPY कपी गर्छ र कुन सेलमा चाहिँ कुन सिटमा गएर पेस्ट गर्छ, वर्कसिट सिट 2 को कुन चाहिँ सेलमा, रेन्ज B1 सेलमा गएर पेस्ट गरिदिन्छ। हामीले यहाँ के गर्यौँ, सिट 1 को A1 को डेटालाई कपी गर्यौँ र सिट 2 को B1 को सेलमा गएर हामीले पेस्ट गरिदियौँ। सेम त्यसरी नै यदि हामीले कट गर्नु छ भने त्यो कपीको ठाउँमा हामी डट कट युज गर्छौँ र फेरि वर्कसिट सिट 2 डट रेन्ज कुन सेलमा पेस्ट गर्नुहुन्छ, B1 मा या C1 मा या D1 मा या A1 मा, त्यसमा हामी पेस्ट गरिदिन्छौँ। अब यो एउटा सिटको डेटालाई अर्को सिटमा पेस्ट गरिदियो। त्यति मात्रै होइन, हामीले चाहिँ एउटा वर्कबुकको डेटालाई पनि अर्को वर्कबुकमा हामी पेस्ट गर्न सक्छौँ। एउटा एक्सेल फाइलको डेटालाई अर्को एक्सेल फाइलमा हामी कपी गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले वर्कबुक्स बुक 1.xlsm, यो चाहिँ हाम्रो एउटा एक्सेल फाइल हो, हैन। त्यो एक्सेल फाइलको कुन सिट, सिट 1 र कुन सेल, A1 सेल डट कपी गर्यो र कपी गरेर कुन सेलमा गएर कुन वर्कबुकमा पेस्ट गर्दै यसले, वर्कबुक्स बुक 2.xlsm र यो बुक 2 को कुन सिट, सिट 1 कुन सेलमा गएर पेस्ट गरिदिन्छ यसले,
B1 सेलमा। सेम त्यसरी नै यदि हामीले कट गर्नु छ भने कपीको ठाउँमा हामी कट युज गर्छौं र अरु बाँकी चाहिँ सेम हुन्छ। हुनाले यहाँ हामीले के हेर्यौं भने सिंगल भ्यालुलाई एउटै सेलमा एउटा सिटमा चाहिँ एउटा सेलको डेटालाई अर्को सेलमा हामी कपी गर्न सक्यौं, एउटा रोलाई चाहिँ कपी गरेर अर्को रोमा हामीले पेस्ट गर्न सक्यौं, एउटा कलमको डेटालाई कपी गरेर अर्को कलममा हामी पेस्ट गर्यौं हैन, या एउटा सिटको डेटालाई अर्को सिटमा पनि हामीले कपी र कट गरेर पेस्ट गर्यौं र अर्को लास्टमा हामी के हेर्यौं एउटा वर्कबुकको डेटालाई हैन या एउटा एक्सेल फाइलको डेटालाई कपी गरेर अर्को एक्सेलको फाइलमा हामी पेस्ट गर्दियौं। हुनाले यो सबै चाहिँ हामी VBA कोड युज गरेर कपी र जुन हामी म्यानुअली काम गर्छौं, अब दुईटा एक्सेल सिट छ भने एउटालाई खोलेर त्यसमा कपी गरेर फेरि अर्को एक्सेल खोलेर त्यहाँ हामी पेस्ट गर्छौं, त्यसलाई कोड लेखेर पनि हामी डाइरेक्टली कपी र पेस्ट गर्न सक्छौं कुनै फाइल एक्सेल फाइलको डेटालाई अर्को कुनै एक्सेल फाइलमा। र लास्टमा एउटा लाइन यहाँ एड हुन्छ application.cutCopyMode false। यो के को लागि युज भयो भने हामीले कुनै कम्प्युटर सिस्टममा या ल्यापटप या कम्प्युटर या कुनैमा हामीले केही कपी गर्यौं भने जुनसुकै डाटालाई हामी कपी गर्यौं भने त्यो चाहिँ कम्प्युटरको क्लिपबोर्डमा गएर सेभ हुन्छ। जस्तो हामी एक्सेलमै कुनै सेलको डेटा कुनै एउटा इन्टायर रोको डेटा या इन्टायर कलमको डेटालाई हामीले कपी गर्यौं भने कपी गरेको डेटा चाहिँ कम्प्युटर सिस्टमको क्लिपबोर्डमा गएर सेभ हुन्छ र फेरि हामीले पेस्ट गर्यौं भने त्यो क्लिपबोर्डमा भएको डेटा फेरि चाहिँ जहाँ हामी पेस्ट गर्छौं त्यहाँ गएर स्टोर भइदिन्छ। र यो कट कपी मोड भनेको के हो त क्लिपबोर्डमा भएको डेटालाई यसले क्लियर गरिदिन्छ। जुन हामीले यो कोड लेखेर जुन हामीले कपी गर्यौं र पेस्ट गर्यौं त्यसपछि कपी पेस्ट भइसके पछाडि क्लिपबोर्डको डेटालाई यसले के गर्छ त क्लियर गरिदिन्छ। अब युजरले त्यो डेटालाई कुनै अर्को ठाउँमा पेस्ट गर्न खोज्यो भने त्यो डेटा पेस्ट हुँदैन किनभने यो लाइनले त्यो डेटालाई रिमुभ गर्दिन्छ। यसको काम यति हो, कट कपी मोड इक्वल टु फल्स। ओके, नेक्स्टमा छ भ्यालु पेस्ट। यो त सिम्पल छ, यो अलरेडी हामीले युज गरिसकेको। जस्तो इक्जाम्पलको लागि भ्यालु पेस्ट सेल रेन्ज B1 डट भ्यालु इक्वल टु रेन्ज A1 डट भ्यालु। यसले के गर्यो भने रेन्ज A1 को भ्यालुलाई चाहिँ कहाँ कपी गर्यो B1 मा। सेम त्यसरी नै यो त सिंगल भ्यालुलाई कपी गर्यो, यहाँ चाहिँ रेन्ज B1 टु B3 डट भ्यालु इक्वल टु रेन्ज A1 टु A3। हुनाले A1 र A3 को भ्यालुलाई कपी गरेर कहाँ चाहिँ स्टोर गरिदियो B1 टु B3 मा चाहिँ। हुनाले यसरी पनि हामी डेटालाई एउटा सेलको डेटालाई अर्को सेलमा एउटा रेन्ज दुई तीनवटा सेलको डेटालाई कुनै अर्को सेलमा चाहिँ हामी स्टोर गर्न सक्छौं। सेम त्यसरी नै यहाँ चाहिँ एउटा सिटको डेटालाई अर्को सिटमा हामी कपी गर्न सक्छौं, एउटा वर्कबुकको डेटालाई अर्को वर्कबुकमा चाहिँ हामी कपी पेस्ट गर्न सक्छौं। त्यसैलाई चाहिँ अर्को तरिकाबाट यहाँ चाहिँ कपी र पेस्ट गरेको। त्यसपछि यहाँ अब क्लिपबोर्डको बारेमा जस्तो अघि मैले एक्सप्लेन गरेँ application.cutCopyMode इक्वल टु फल्स। हुनाले आफ्टर कपी एन्ड पेस्टिङ यु माइट वान्ट टु क्लियर द क्लिपबोर्ड। हुनाले हामीले कुनै डेटालाई कपी गर्यौं भने त्यो क्लिपबोर्डमा गएर सेभ हुन्छ र we do in some of the code example to clear the excel clipboard। हुनाले एक्सेल को डेटा क्लिपबोर्डमा गएर बस्छ यदि हामी कपी गर्यौं भने कपी पेस्ट सकेपछि application.cutCopyMode ले के गर्यो त त्यो डेटालाई क्लियर गर्दियो, रिमुभ गर्दियो। त्यसलाई हामी क्लियर क्लिपबोर्ड भनेको। सेम त्यसरी नै हामी जसरी डेटा कपी पेस्ट गर्यौं अब अर्को एउटा नयाँ कन्सेप्ट छ सिट्स एन्ड भर्सेस वर्कसिट्स हैन। अब हामीले बाइ डिफल्ट कुनै एक्सेल फाइल ओपन गर्यौं भने 19 हामीले युज गर्यौं भने एउटा सिट बाइ डिफल्ट आउँछ हैन, र प्लसमा हामी क्लिक गर्यौं भने नयाँ चाहिँ एड हुँदै जान्छ। म एक्सेल फाइल खोल्न चाहे र यहाँ चाहिँ मानौ हाम्रो एक्सेल फाइलमा तीनवटा सिट छ। अब तीनवटा सिटमा चाहिँ बाइ डिफल्ट सिट 1 चाहिँ एक्टिभ हुन्छ। यसलाई म ओपन गर्न चाहे
ब्ल्याङ्क वर्कबुकलाई। र यहाँ चाहिँ हेर्नुहोस्, यहाँ सिट 1 मात्रै दियो यसले, र बाई डिफल्ट अहिले सिट 1 चाहिँ एक्टिभ छ हैन। अब अझै हामीले यसमा सिट एड गर्नु छ भने हामी प्लसमा क्लिक गर्छौँ, सिट 2 एड हुन्छ। फेरि हामी प्लसमा क्लिक गर्छौँ, सिट 3 एड हुन्छ। त्यसरी नै अरू पनि हामीले सिट एड गर्नु छ भने प्लसमा क्लिक गर्दै जान्छौँ, नयाँ सिट चाहिँ एड हुँदै जान्छ हैन। अब यो VBA को कोडले चाहिँ के गर्यो भने सिट 1 डट एक्टिभेट सिट 1 लाई एक्टिभ गरिदियो। अहिले चाहिँ हाम्रो यो एक्सेल फाइलमा कुन सिट एक्टिभ छ त? सिट 3 एक्टिभ छ। सिट 2 मा हामीले क्लिक गर्यौं भने अहिले सिट 2 चाहिँ एक्टिभ छ। फेरि हामी सिट 1 मा चाहिँ क्लिक गर्यौं भने सिट 1 चाहिँ एक्टिभ हुन्छ। तर यो एक्टिभेट गर्ने काम चाहिँ हामी VBA कोडबाट पनि गर्न सक्छौं। र त्यसको लागि चाहिँ हामी के गर्छौं, सिट्स, यो सिट्स भनेको अब्जेक्ट हो र यो अब्जेक्टमा कुन सिटलाई हजुरलाई एक्टिभ गर्नु छ, यहाँ चाहिँ सिट 1 डट एक्टिभेट, यसले सिट 1 लाई एक्टिभ गर्छ। फेरि यो 1 को ठाउँमा हजुरले 2 राख्नु भयो भने 2 लाई चाहिँ एक्टिभेट गरिदिन्छ, 3 लाई राख्नु भयो भने 3 चाहिँ एक्टिभेट हुन्छ। भन्नाले VBA कोड युज गरेर जुनसुकै सिटलाई चाहिँ हामी एक्टिभ गर्न सक्छौं या डिएक्टिभ गर्न सक्छौं। र यसैलाई अर्को तरिकाले हामीले गर्यौं भने सिट्स अब्जेक्टको ठाउँमा वर्क सिट्स पनि युज गर्न मिल्छ। वर्क सिट्स सिट 1 डट एक्टिभेट, अनि यो दुईटा चाहिँ सेम हो, एउटै काम गर्छ, जस्ट सिटलाई चाहिँ एक्टिभ गर्ने काम गर्छ। र माइक्रोसफ्ट एक्सेलमा चाहिँ एट अ टाइम सेम टाइममा एउटा सिट मात्रै एक्टिभ हुन्छ, भन्नाले एउटा सिटमा मात्रै हामी काम गर्न सक्छौं। त्यसपछि एक्टिभ सिट हैन। अब कुन सिट चाहिँ एक्टिभ छ त्यसको नामलाई पनि हामी पत्ता लगाउन सक्छौं VBA कोड लेखेर। र त्यसको लागि मेसेज बक्स, हजुरलाई थाहा छ यो मेसेज बक्सले कुनै पनि इन्फर्मेसनलाई डिस्प्ले गरिदिन्छ, कुनै डेटालाई चाहिँ डिस्प्ले गरिदिन्छ। अब यसले कुन डेटालाई डिस्प्ले गर्छ त? एक्टिभ सिट डट नेम, कुन सिट चाहिँ एक्टिभ छ त्यसको नामलाई चाहिँ यसले प्रिन्ट गरिदिन्छ। जस्तो इक्जाम्पलको लागि अहिले चाहिँ सिट 1 एक्टिभ छ भने यो प्रोग्रामले चाहिँ रन गर्दाखेरि मेसेज बक्सले के चाहिँ डिस्प्ले गर्छ? सिट 1। यदि सिट 2 हजुरले एक्टिभ गर्नु भएको छ भने उले के प्रिन्ट गर्छ? सिट 2। यदि सिट 3 एक्टिभ छ भने त्यसले चाहिँ सिट 3 डिस्प्ले गरिदिन्छ। यसको लागि चाहिँ हामी यो नेम भने प्रोपर्टिज हुन्छ, एक्टिभ सिट डट नेम, कुन सिट एक्टिभ छ त्यसको नेम चाहिँ यसले रिटर्न गरिदिन्छ। त्यसपछि सिट नेम, अब हजुरहरूले युज गर्दा एक्सेल युज गर्दाखेरि सिट 1 2 3 त्यो त डिफल्ट नेम हो, तर त्यो नेमलाई हामी चेन्ज पनि गर्छौं हैन। जस्तो फर्स्ट सिटलाई चाहिँ अब हामीले के को लागि चाहिँ फर्स्ट सिट युज गरेको त्यो रिलेटेड हामी नाम दिन्छौं सिट 1 लाई। त्यसरी नै सिट 2 हामी के को लागि युज गर्यौं त्यो सिट 2 को चाहिँ हामी नाम दिन्छौं, सिट 3 को नाम दिन्छौं। र एक्टिभेट गर्नको लागि चाहिँ सिट 1 2 मात्रै होइन, सिटको नाम लेखेर पनि हामी त्यसलाई एक्टिभेट गर्न सक्छौं। जस्तो ट्याब नेम भन्नाले यो चाहिँ हाम्रो सिट, अब कुनै सिटको नाम हो, यो जुन सिटको नाम ट्याब नेम हुन्छ त्यसलाई चाहिँ यसले एक्टिभेट गरिदिन्छ। त्यति सिटको नामले पनि मात्रै होइन, सिटको इन्डेक्सले पनि हामी सिटलाई इनेबल र डिजेबल गर्न सक्छौं। सिटको इन्डेक्स भन्नाले यदि हामीले सुरुमा सिट 2 छ, त्यसपछि इनपुट छ, त्यसपछि सिट 3 अनि लास्टमा चाहिँ सिट 4, यसको अर्थ सिट 2 को इन्डेक्स 1, इनपुट को इन्डेक्स 2, सिट 3 को इन्डेक्स 3 र सिट 4 को इन्डेक्स चाहिँ 4 हुन्छ। र सिट्स अनि ब्राकेटमा हजुरले कुन सिटलाई एक्टिभेट गर्नुहुन्छ त्यो सिटको इन्डेक्स नम्बर दिनुभयो भने त्यो सिटलाई मात्रै एक्टिभेट गरिदिन्छ हैन। यो सिट 2 को पोजिसन 1 छ, त्यसकारण सिट 2 चाहिँ एक्टिभेट हुन्छ। यहाँ 2 पास गर्नुभयो भने इनपुट भन्ने सिट चाहिँ एक्टिभेट हुन्छ। यसलाई हामी इन्डेक्सबाट पनि सिटलाई एक्सेस गर्न सक्छौं या सिटलाई हामी एक्टिभेट गर्न सक्छौं। नेक्स्टमा अर्को एउटा हामी फंक्सन युज गर्छौं सिट्स डट काउन्ट। अब हजुरको एक्सेल को बुक्समा चाहिँ एक्सेल फाइलमा कतिवटा टोटल चाहिँ सिट छ, 5 वटा छ, 7 वटा छ, 2 वटा छ, त्यो सबैलाई चाहिँ यसले काउन्ट गरिदिन्छ हैन, जसलाई हामी सिट्स डट काउन्ट भन्यौं। र यहाँ चाहिँ के भयो भने सिट्स
सिट्स डट काउन्ट टोटल सिट कतिवटा छ 5 वटा छ यदि 5 वटा सिट छ भने लास्ट इन्डेक्स चाहिँ कति हुन्छ त 5 हुन्छ र 5 भने सिटलाई यसले के गर्छ त एक्टिभेट गरिदिन्छ सिट्स डट काउन्ट भन्नाले लास्ट सिटलाई हजुरलाई एक्टिभेट गर्नु छ भने अब लास्ट सिट भनेको कति नम्बरको सिट हो त थाहा भएन भने हामी चाहिँ सिट्स डट काउन्ट भन्ने मेथड युज गर्छौं जसले नम्बर अफ सिट रिटर्न गरिदिन्छ यदि 3 वटा सिट छ टोटल भने 3 रिटर्न गर्छ यदि नम्बर अफ सिट 4 छ भने 4 रिटर्न गर्छ भन्नाले सिट्स डट काउन्टले जति रिटर्न गर्छ त्यो चाहिँ लास्ट सिट हुन्छ र त्यसलाई चाहिँ यो एक्टिभेट भन्ने मेथडले एक्टिभेट गरिदिन्छ त्यसरी नै मल्टिपल सिटलाई पनि हामी सिलेक्ट गर्न सक्छौं तर मल्टिपल सिट सिलेक्ट गर्नको लागि हामीले एउटा फंक्सन युज गर्नुपर्छ जसलाई हामी एरे भन्छौं एरे अलरेडी हामीले कोडमा डिस्कस गरिसक्यौं एरेले चाहिँ मल्टिपल भ्यालुजलाई चाहिँ स्टोर गर्छ हैन र यहाँ पनि कतिवटा सिटलाई एक्टिभ गर्यो सिट 2 र सिट 3 दुईटा सिटलाई चाहिँ यसले सिलेक्ट गर्दियो हैन दुईटा सिटलाई एकैचोटी यसले सिलेक्ट गर्दियो हैन एरेमा चाहिँ हामी मल्टिपल भ्यालुलाई यो खासै चाहिँ हामी युज गर्दैनौं तर पनि मल्टिपल सिटलाई हामीले सिलेक्ट गर्नु पर्यो भने यो एरे फंक्सन र कुन सिटलाई एक्टिभेट गर्नु छ त्यो सिटको नाम दिएर पनि हामी एक्टिभेट गर्न सक्छौं हैन एरे त्यसपछि अर्को छ लुप थ्रु अल सिट्स इन वर्कबुक्स अब हजुरको एक्सेल फाइलमा टोटल कतिवटा सिट छ त्यो टोटल सिटको नाम के हो 1 बाइ 1 डिस्प्ले गराउनु पर्यो भने हामी लुप युज गरेर टोटल सिटको नामलाई चाहिँ हामी हेर्न सक्छौं या पढ्न सक्छौं डीबीए कोडबाट चाहिँ फर्स्ट सिटको नाम के हो सेकेन्डको नाम के हो थर्डको नाम के हो फोर्थको नाम के हो सबै हामी पत्ता लगाउन सक्छौं VB को कोड लेखेर र त्यसको लागि यो डिम यो डिम के को लागि हामी युज गर्यौं भेरिएबल डिक्लेरेसनको लागि जसले टेम्पोररी भ्यालुलाई चाहिँ स्टोर गर्छ भेरिएबलको नाम यहाँ हामीले के राख्यौं WS कुन टाइपको भ्यालु WS ले स्टोर गर्छ वर्कशीट टाइपको भ्यालु भन्नाले वर्कशीट भनेको एउटा अब्जेक्ट हो र WS त्यो अब्जेक्टको भेरिएबल हैन त्यसपछि अब यो लुप फर लुप each WS in worksheet अनि मेसेज बक्स WS.name 1 by 1 जति पनि सिट चाहिँ हामी युज गरेको हुन्छौं टोटलको नाम के हो फर्स्टको सेकेन्डको थर्डको 1 by 1 टोटललाई चाहिँ डिस्प्ले गरिदिन्छ अब नेक्स्ट हामीसँग छ वर्कशीट प्रोटेक्सन हैन वर्कशीटलाई कोड लेखेर हामी प्रोटेक्ट गर्न सक्छौं सिम्पल एक्टिभ वर्कबुक डट प्रोटेक्ट एक्टिभ जुन सिट एक्टिभ हुन्छ त्यसलाई चाहिँ के गर्छ त प्रोटेक्ट गरिदिन्छ त्यसपछि एक्टिभ वर्कबुक डट अनप्रोटेक्ट अब त्यही सिटलाई फेरि डेटा इन्ट्री गर्नु छ केही काम गर्नु छ भने फेरि हामी त्यसलाई अनप्रोटेक्ट गर्छ भन्नाले कोडबाट पनि प्रोटेक्ट गर्न सकिन्छ सिटलाई र अनप्रोटेक्ट पनि गर्न सकिन्छ हैन त्यसरी नै सिटकै कुरो आउँदाखेरि एड सिट हामीले प्लसमा थिचेपछि सिट एड गर्यौं तर प्लसमा मात्रै होइन हामीले VBA कोड युज गरेर पनि सिट एड गर्न सकिन्छ सिट डिलिट गर्न सकिन्छ सिटको नाम दिन सकिन्छ सबै कोडबाट अटोमेटिक हामी गर्न सक्छौं जस्तो अब फेरि नयाँ सिट एड गर्नु पर्यो भने सिट्स डट एड नयाँ सिट आफै एड गरिदिन्छ हैन सेम त्यसरी नै एड सिट विथ नेम बाइ डिफल्ट सिटको नाम चाहिँ सिट 1 सिट 2 सिट 3 सिट 4 हुन्छ तर हामीले नयाँ सिट एड गर्दाखेरि विथ नेम सहित पनि हामी सिटलाई चाहिँ एड गर्न सक्छौं त्यसको लागि चाहिँ सिट्स डट एड डट नेम इक्वल टु सिटको नाम हजुरले के दिनुहुन्छ त्यो नाम यहाँ दिन सक्नुहुन्छ उसले सिट एड पनि गरिदिन्छ र त्यो सिटको नाम पनि चेन्ज गरिदिन्छ सबै काम हामी जति काम हामीले म्यानुअली एक्सेलमा हामी गर्छौं त्यो सबैलाई चाहिँ कोड लेखेर पनि गर्न सकिन्छ नेक्स्टमा छ क्रिएट न्यू सिट विथ नेम फ्रम अ सेल यसको अर्थ यदि कुनै सेलमा हामीले सिटको नाम राखेको छौं भने त्यही सेलको भ्यालुलाई रिड गरेर त्यही नाम चाहिँ सिटको नाम राखिदिन्छ
जस्तो रेन्ज A3 डट भ्याल्यु, A3 मा हजुरले के नाम राख्नु भएको छ, कुन भ्यालु दिनु भएको छ सिटको नाम, त्यसलाई नै सिटको नाम चाहिँ राखिदिन्छ हैन। यसरी चाहिँ सिट हामी एड पनि गर्न सक्छौं, सिटको नाम पनि हामी दिन सक्छौं। र अर्को अब क्वेशन आउँछ, हामीले चाहिँ सिट एड गर्दाखेरि अब सिट 5 वटा सिट छ भने नयाँ सिट एड गर्दाखेरि हामी कहाँ सिटलाई एड गर्छौं त, लास्टमा एड गर्छौं कि फर्स्टमा एड गर्छौं कि या मिडलमा कहीं हामी एड गर्छौं, त्यो लोकेसन पनि हामी दिन सक्छौं। एक्ज्याक्ट कुन पोजिसनमा सिटलाई चाहिँ एड गर्नु छ, फर्स्ट, बिफोर, आफ्टर, लास्ट, फर्स्ट, जुनसुकै लोकेसनमा हामी सिटलाई एड गर्न सक्छौं। र त्यसको लागि चाहिँ VBA मा पनि कोडिङ हामी गर्न सक्छौं। जस्तो एक्जाम्पलको लागि this code will insert the new seat after another seat भन्नाले seat dot add नयाँ सिट एड गर्छ, आफ्टर के को आफ्टर, इनपुट सिट, यदि कुनै इनपुट सिट छ भने त्यस पछाडि चाहिँ नयाँ सिट चाहिँ यसले एड गरिदिन्छ। सेम त्यसरी this will insert a new seat after another seat and specify the seat name हैन, सिटको नाम पनि दियो। हजुरले यो लाइन चाहिँ कोड लेख्नु भयो भने इनपुट सिटको पछाडि चाहिँ नयाँ सिट एड गरिदिन्छ, तर सिटको नाम चाहिँ डिफल्ट नाम हुन्छ, सिट 3, सिट 1, सिट 2 हुन सक्छ। तर यदि हजुरलाई नयाँ सिट एड पनि होस् र त्यसको नयाँ नाम पनि होस् भने त्यसको लागि चाहिँ यो लाइन कोड हामी लेख्न सक्छौं, सीट्स डट एड आफ्टर इक्वल टु कुन सिट, इनपुट सिट, इनपुट सिटको पछाडि एड हुन्छ र त्यसको डट नेम के हुन्छ, न्यू सिट। जसरी हजुरले आफ्टर युज गर्नुभयो त्यसरी नै बिफोर पनि हामी युज गर्न सक्छौं। इनपुट सिटको पछाडि एड भयो, तर होइन मलाई अब इनपुट सिटको अगाडि नै एउटा नयाँ सिट एड गर्नु छ भने त्यसको आफ्टरको ठाउँमा चाहिँ हामी के युज गर्छौं, बिफोर चाहिँ। आफ्टर पछाडि एड गर्छ, बिफोर अगाडि नै एड गरिदिन्छ। अर्को पोइन्ट छ एउटा एड सिट टु एन्ड अफ वर्कबुक, लास्टमा यदि सिटलाई एड गर्नु पर्यो भने सीट्स डट एड आफ्टर सीट्स डट काउन्ट, अघि नै मैं हजुरलाई के भने सीट्स डट काउन्टले के गर्छ, नम्बर अफ सिट चाहिँ रिटर्न गरिदिन्छ। यदि 3 वटा सिट टोटल छ भने 3 रिटर्न गर्छ, 4 सिटेड छ भने 4 रिटर्न गरिदिन्छ। हुनाले 4 रिटर्न गर्यो भने टोटल सिट लास्ट सिट भनेको कति, 4, हुनाले आफ्टर 4 हुनाले 5th मा गएर यसले एड गरिदिन्छ नयाँ सिट हैन। र लास्टमा छ एड सिट टु बिगिनिङ अफ वर्कबुक हैन, सुरुमै फर्स्टमै कसरी हामी सिटलाई एड गर्न सक्छौं, सीट्स डट एड बिफोर इक्वल टु सीट्स 1, बिफोर सीट 1 को बिफोर भनेको फर्स्ट सिटमा चाहिँ नयाँ सिटलाई एड गरिदिन्छ र डट नेम र त्यो सिटको नाम के हुन्छ, फर्स्ट सिट हैन। सेम त्यसरी कपी वर्कसिट टु न्यू वर्कबुक हुनाले अब फेरि कपीकै कुरा आयो, तर यो कपी भनेको कुनै एउटा सिटलाई चाहिँ अर्को नयाँ वर्कबुकमा पनि हामी कपी गर्न सक्छौं। हुनाले कुनै एउटा सिटको डेटालाई नयाँ वर्कबुकमा पनि कपी गर्न मिल्छ, सीट्स सीट 1 डट कपी गरेर। यो लाइनले के गर्छ भने एउटा सिटलाई कपी गर्छ, पुरै सिटलाई, र कपी गरेर नयाँ सिट आफै नयाँ एक्सेल फाइल आफै खोलिदिन्छ र त्यसलाई कपी गरेर त्यहाँ राखिदिन्छ। त्यसरी नै कपी एक्टिभ सिट टु न्यू वर्कबुक हैन, एक्टिभ सिट डट कपी हुनाले जुन एक्टिभ सिट हुन्छ त्यसलाई कपी गर्छ र नयाँ वर्कबुक खोलेर त्यहाँ चाहिँ पेस्ट गरिदिन्छ। यो सबै कोड चाहिँ हामी लेखेर कुनै पनि एक्सेल एप्लिकेसन भन्नाले हामी कुनै एउटा एप्लिकेसन एक्सेल युज गरेर डेभलप गर्यौं भने हरेक कुरोलाई चाहिँ हामी अटोमेटिक गर्न सक्छौं कोड लेखेर। हामीले म्यानुअली केही पनि गर्नु परेन, सबै काम चाहिँ कोडले नै गरिदिन्छ। त्यसपछि छ कपी मल्टिपल सिट्स टु न्यू वर्कबुक, नयाँ वर्कबुक भन्नाले एक्टिभ विन्डो डट सिलेक्टेड सिट्स भन्नाले मल्टिपल सिटलाई हामी सिलेक्ट गरेर कुनै नयाँ एक्सेल फाइलमा हामी कपी गर्न सक्छौं। यो भन्दा अगाडि हामीले सिंगल सिटलाई कपी गर्यौं र यसले चाहिँ मल्टिपल सिटलाई चाहिँ कपी गर्छ र नयाँ वर्कबुक र नयाँ एक्सेल फाइलमा लगेर
पेस्ट गरिदिन्छ। र त्यसरी नै अब यहाँ चाहिँ कुन वर्क सिटमा चाहिँ कपी गर्नु छ त्यो पनि हामी यहाँ कपी सिट बिफोर एनदर सिट या आफ्टर एनदर सिट हैन, यो बिफोर आफ्टर युज गरेर जुनसुकै ठाउँमा चाहिँ हामी त्यसलाई पेस्ट गर्न सक्छौँ। त्यही कन्सेप्ट माथिकै कन्सेप्ट चाहिँ यहाँ पनि त्यस पछाडि अब यो पनि हजुरहरू बुझ्न सक्नुहुन्छ, त्यो माथिकै कन्सेप्ट हो। त्यस पछाडि छ हाइड एन्ड अनहाइड सिट इन डिबिए। हाइड अनहाइड त हामी सिम्पल तरिकाले राइट क्लिक सिट 1 या सिट 2 मा राइट क्लिक गर्छौँ, हाइड गरिदिन्छौँ हैन। तर कोड लेखेर चाहिँ हामी कसरी हाइड गर्छौँ? सिम्पल वर्क सिट, कुन सिटलाई हजुरलाई हाइड गर्नु छ? सिट 1 लाई सिट 1 डट भिजिबल इक्वल टु फल्स हाइड हुन्छ। त्यस पछाडि वर्क सिट 1 डट भिजिबल इक्वल टु ट्रु, ट्रु गर्नुभयो भने त्यो चाहिँ फेरि भिजिबल हुन्छ। ल यसरी चाहिँ कोड लेखेर कुनै पनि सिटलाई हामी हाइड र अनहाइड चाहिँ हामी गर्न सक्छौँ। अब वर्क सिटलाई या कुनै पनि सिटलाई चाहिँ हामी कसरी डिलिट गर्न सक्छौँ? हामी एड गर्न जान्यौँ हैन, कुन सिटलाई कसरी एड गर्ने, कुन लोकेसनमा हामी एड गर्छौँ त्यो सबै हामी हेर्यौँ। अब कुनै सिटलाई डिलिट गर्नु छ भने हामी डिलिट पनि गर्न सक्छौँ। सिट 1 डट डिलिट, सिट 1 चाहिँ डिलिट हुन्छ। र सिटको यहाँ नाम छ, तर नामले मात्रै होइन, हामी सिटको नम्बरले पनि त्यो सिटलाई हामी डिलिट गर्न सक्छौँ। सिट 1 भनेको फर्स्ट सिट, सिट 2 भनेको सेकेन्ड सिट, सिट 3 भनेको थर्ड सिट। 1 2 3 यहाँ इन्टिजर भ्यालु पास गरेर पनि हामी त्यो सिटलाई डिलिट गर्न सक्छौँ। अब लास्ट सिटलाई चाहिँ डिलिट गर्नु छ भने सिट्स डट काउन्ट, सिट्स डट काउन्टले के गर्छ? टोटल नम्बर अफ सिट रिटर्न गर्छ। भन्नाले 4 रिटर्न गर्यो भने लास्ट सिट भनेको हाम्रो 4 हो र त्यसलाई चाहिँ यो डिलिटले डिलिट गरिदिन्छ। त्यस पछाडि छ डिलिट वर्क सिट विदाउट प्रम्प्ट। हामीले कुनै वर्क सिटलाई डिलिट गर्यौँ भने उसले एउटा डायलग बक्स खुल्छ र त्यहाँ सोध्छ उसले एक्सेल विल आस्क यु टु कन्फर्म योर एक्सन हैन। तर विदाउट एक्सन पनि हामी सिटलाई डिलिट गर्न सक्छौँ। माइक्रोसफ्टको यो जुन अहिले हजुरले यो डायलग बक्स हेर्दै हुनुहुन्छ, माइक्रोसफ्ट एक्सेल विल पर्मानेन्टली डिलिट दिस सिट, डु यु वान्ट टु कन्टिन्यू? डिलिटमा क्लिक गर्नुभयो भने अनि मात्रै त्यो सिटलाई चाहिँ डिलिट गर्छ। तर हामीले कोड लेखेर यदि डिलिट गर्यौँ भने त्यहाँ पनि सोध्छ यसले स्योर यु वान्ट टु डिलिट हैन। हामीले डिलिटमा प्रेस गर्यौँ भने अनि मात्रै डिलिट गर्छ। तर नो सोधिकन चाहिँ कसरी डिलिट गर्ने हैन, युजरलाई चाहिँ नसोधोस् सिट 1 डिलिट गर्ने कि नगर्ने। त्यसको लागि एउटा लाइन हजुरले एड गर्न सक्नुहुन्छ, एप्लिकेसन डट डिस्प्ले अलर्ट्स फल्स। एप्लिकेसन डट डिस्प्ले अलर्ट फल्स गरिदिनु भयो भने हामीलाई यो एक्सेल सिटले हामीलाई सोध्दैन डु यु वान्ट टु कन्टिन्यू, यो मेसेज चाहिँ आउँदैन, डाइरेक्टली त्यो सिटलाई डिलिट गरिदिन्छ। र डिलिट भएपछि फेरि एप्लिकेसन डट डिस्प्ले अलर्ट्स इक्वल टु ट्रु। अब फेरि अर्को सिटलाई डिलिट गर्नुभयो भने सोध्छ डिलिट गर्ने हो कि कन्टिन्यू गर्ने। के भन्नाले हामीले सिट एड हेर्यौँ, सिटलाई डिलिट हामी कसरी गर्छौँ कोड लेखेर त्यो पनि हेर्यौँ। र अब अर्को कन्सेप्ट छ क्लियर सिट। भन्नाले कुनै पनि सिटको डेटालाई, जस्तो हामीले केही भ्याल्यु या डाटा चाहिँ हामीले सिटमा स्टोर गरेको छौँ या इनपुट गरेको छौँ भने त्यसलाई हामी क्लियर कसरी गर्ने, सबै डेटालाई रिमुभ कसरी गर्ने कोड लेखेर, त्यसलाई हामी क्लियर सिट भनेको। र सिम्पल सिट 1 डट सेल्स डट क्लियर, यसले के गर्छ भने सिट 1 को सेलमा जति पनि डाटाहरू हामी स्टोर गरेको हुन्छौँ त्यो टोटललाई यसले चाहिँ रिमुभ गरिदिन्छ हैन। डाटा मात्रै डिलिट गर्दैन यसले, फर्मेट र एभ्रिथिङ एल्स, त्यो सेलको जुन हामी फर्मेट गरेको हुन्छौँ त्यो सबैलाई क्लियर गरिदिन्छ। डाटालाई पनि रिमुभ गरिदिन्छ, फर्मेटलाई पनि रिमुभ गरिदिन्छ, अरू केही सेटिङ छ भने त्यसलाई पनि यो सेल्स डट क्लियरले चाहिँ रिमुभ गरिदिन्छ कुनै पनि सिटको डेटालाई चाहिँ। अर्को पनि एउटा तरिका छ क्लियर सिट कन्टेन्ट्स हैन, सिट 1 डट सेल्स डट क्लियर कन्टेन्ट्स। यसले के गर्छ,
क्लियर इन्टायर सिट्स कन्टेन्ट, टोटल डाटालाई चाहिँ डिलिट गरिदिन्छ सिट 1 को, तर इट विल लिभ फर्मेटिङ कमेन्ट्स एन्ड एभ्रिथिङ इज अलोन। मात्र यसले के गर्छ भने कन्टेन्टलाई डिलिट गर्छ, अरू फर्मेटिङलाई यसले छोडिदिन्छ। यदि हजुरले त्यो सेलमा केही फर्मेट गर्नुभएको छ भने त्यसलाई चाहिँ सेल्स डट क्लियर कन्टेन्टले डिलिट गर्दैन, तर यसले टोटल सेलको डेटालाई जति सेल्स हुन्छ सबैलाई क्लियर गरिदिन्छ। अर्को पनि एउटा मेथड युज गर्न सक्नुहुन्छ, क्लियर सिट युज रेन्ज हैन। युज रेन्ज भन्नाले हामीले एक्सेल सिटमा जति रो हुन्छ, नम्बर अफ रोज या जति चाहिँ नम्बर अफ कलिम हुन्छ, कि त्यो सबैलाई हामी युज गर्छौँ त गर्दैन, हामी केही सेललाई मात्रै युज गर्छौँ र जति सेललाई हामी युज गरेको हुन्छ त्यसलाई मात्रै चाहिँ यसले क्लियर गरिदिन्छ। युज रेन्ज डट क्लियर, जुन सेललाई हामी युज गरेको हुन्छौँ त्यसलाई मात्रै क्लियर गर्छ, तर यो भन्दा माथिकोले चाहिँ सेल्स डट क्लियर कन्टेन्टले टोटल सेललाई चाहिँ डिलिट गरिदिन्छ, भन्दा टोटल सेलको डेटालाई डिलिट गरिदिन्छ। यो चाहिँ डिफरेन्सेस छ क्लियर कन्टेन्ट्स, युज रेन्ज क्लियर र अर्को चाहिँ सेल्स डट क्लियर। तीनटैमा चाहिँ केही न केही फरक छ र हाम्रो रिक्वायरमेन्ट के हुन्छ त्यही अनुसार यसलाई हामी युज गर्नेछौँ। त्यसरी नै हामीले चाहिँ मर्ज र अनमर्ज गर्छौँ सेललाई हैन, कोड लेखेर पनि सेललाई मर्ज र अनमर्ज गर्न सकिन्छ। जस्तो मर्ज A1 कलन C1 डट मर्ज, A1 र C1 के हुन्छ मर्ज हुन्छ। त्यसरी नै अब A1 C1 लाई चाहिँ अनमर्ज गर्नु पर्यो भने रेन्ज A1 कलन C1 डट अनमर्ज। सिम्पल, एक लाइनले चाहिँ सेललाई मर्ज गरिदिन्छ र एक लाइन कोडले चाहिँ सेललाई अनमर्ज गरिदिन्छ। हुनाले VBA कोडमा चाहिँ यति पावर छ, जति चाहिँ हामी म्यानुअली काम गर्छौँ त्यो सबै चाहिँ VBA कोडले पनि काम गर्न सक्छ। र अब यसलाई चाहिँ हामी रन गरेर हेरौँ एक्सेल सिटमा यो कतिको यो काम गर्छ या काम गर्दैन, र त्यहाँ चाहिँ हामीले आज केही डिफ्रेन्ट तरिकाले, केही फरक तरिकाले युज गरौँ यसलाई। अब यहाँ चाहिँ हामी केही चाहिँ बटन जस्तो बनाएर त्यहाँ क्लिक गरौँ र क्लिक गरेर म्याक्रोलाई चाहिँ हामी एक्जिक्युट गरौँ। म्याक्रो त डाइरेक्टली हामी एक्जिक्युट गऱ्यौँ हैन, तर युजरले चाहिँ बटनमा क्लिक गरोस् र क्लिक गरेपछि त्यो माइक्रो चाहिँ एक्जिक्युट होस् अनि त्यो फङ्सन चाहिँ काम गरोस्। त्यसको लागि हामी इन्सर्टमा गएर इन्सर्टबाट एउटा चाहिँ कुनै सेपलाई लिउँ। सेपमा कुनै सेपलाई लिन सक्नुहुन्छ, म चाहिँ यो सेपलाई युज गरेँ र यो सेपलाई केही सेप फिल केही यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यस पछाडि सेप आउटलाइन केही परेन, नो आउटलाइन, अनि सेप इफेक्ट युज गर्न सक्नुहुन्छ भने रिसेट प्रिसेटमा यो युज गरिदिउँ र यसमा एडिट टेक्स्ट, यसमा चाहिँ कपी एन्ड पेस्ट र यसको साइजलाई चाहिँ इन्क्रिज गरिदिउँ। ओके, यसलाई यहाँ राखौँ, अझै यसलाई बोल्ड गरिदिउँ। ओके, कपी एन्ड पेस्ट, यो एउटा क्लिकेबल बटन जस्तै भयो। अब हामी कहाँ जाउँ भने डेभलपर ट्याबमा, डेभलपर ट्याबमा भिजुअल बेसिक ओपन गरौँ कोड लेख्नको लागि, र यहाँ चाहिँ कुनै म्याक मोड्युल छैन भने हामी कोड एक्जिक्युट गर्नलाई या कोड लेख्नलाई हामीलाई मोड्युल चाहिन्छ र मोड्युललाई एड गरौँ हैन। मोड्युल एड भयो, अब चाहिँ हामी कोड लेख्छौँ। अब कोडमा चाहिँ हामी के चाहिँ आज हेर्यौँ कोडमा, फर्स्टमा चाहिँ सब पेस्ट वान सेल भन्नाले एउटा सेललाई चाहिँ कपी गरेर अर्कोमा चाहिँ कसरी हामी पेस्ट गर्न सक्छौँ। मैले यसलाई कपी गरेँ, टाइम सेभ हुन्छ हाम्रो, र यहाँ चाहिँ मैले पेस्ट गरिदिएँ र अहिले सिम्पल यसलाई पनि म कमेन्ट गरिदिएँ, यो पनि एक्जिक्युट हुँदैन। के छ हाम्रो कोड,
रेन्ज A1 डट कपी, A1 लाई कपी गर्छ, रेन्ज कुन सेलमा गएर पेस्ट गरिदिन्छ, B1 मा। हुनाले A1 मा केही भ्यालु चाहिँ हुनु पर्यो हैन। A1 भनेको हाम्रो यो हो, मैले यहाँ चाहिँ 100 टाइप गरिदिएँ। अब यो 100 लाई कपी गर्छ र कपी गरेपछि कुन सेलमा पेस्ट गर्छ, B1 मा चाहिँ हैन। म यसलाई मिनिमाइज गरेँ र यो म्याक्रोलाई एक्जिक्युट गर्नु छ भने हामी यो बटन बनाएको छौँ र यो बटनमा राइट क्लिक गर्नुस् र राइट क्लिक गरेर यहाँ एउटा अप्सन हुन्छ असाइन म्याक्रो हैन। हामीले कुनै एप्लिकेसन बनायौँ भने त्यो एप्लिकेसन बनाउँदाखेरि कुनै म्याक्रोलाई एक्जिक्युट गर्नु छ भने एउटा बटन बनाएर राखिदिन्छौँ, युजरले त्यहाँ क्लिक गर्छ र क्लिक गरेपछि त्यो म्याक्रो चाहिँ एक्जिक्युट हुन्छ। अब यो म्याक्रो एउटा हामीले डिफाइन गरेको छौँ पेस्ट वान सेल र त्यो म्याक्रोलाई चाहिँ असाइन गरेर एकचोटि सेलेक्ट गरेर ओकेमा क्लिक गरिदिनुस्, यो चाहिँ रेडी भयो। अब हजुरले यहाँ क्लिक गर्नुभयो भने जुन A1 को भ्यालु छ त्यसलाई कपी गर्छ र B1 मा लगेर पेस्ट गरिदिन्छ। म यहाँ क्लिक गरेँ, यहाँ हेर्नुस् त 100 A मा चाहिँ 100 थियो, यहाँ क्लिक गर्ने बित्तिकै त्यो 100 कहाँ आयो त, B मा आयो हैन। सेम त्यसरी नै हामी चाहिँ के गर्न सक्छौँ, यो त कपी पेस्ट गर्यो तर होइन, मलाई चाहिँ कट गर्नु छ। कट गर्नको लागि अर्को लाइन हामी कोड लेखौँ, कपीको ठाउँमा जस्ट कट हैन, A1 डट कट, A1 को भ्यालुलाई कट गर्छ र B1 मा गएर पेस्ट गरिदिन्छ हैन। फेरि म यहाँ चाहिँ यो 100 लाई डिलिट गरिदिएँ र फेरि यो बटनमा म क्लिक गरेँ, क्लिक गर्ने बित्तिकै A1 को भ्यालु चाहिँ डिलिट हुन्छ र B1 मा गएर पेस्ट हुन्छ। हेर्नुस् त यो बटनमा मैले क्लिक गरेँ, A को भ्यालु चाहिँ डिलिट भयो, B मा गएर पेस्ट भयो हैन। सेम त्यसरी अरु पनि यसको कोडहरु छ, केही चाहिँ सबै चाहिँ नगरौँ, केही चाहिँ गरेर हेरौँ यो चाहिँ काम गर्छ कि गर्दैन। अर्को छ तपाईको यो चाहिँ, यसलाई पनि कपी गरौँ, कन्ट्रोल सी र यहाँ लगेर पेस्ट गर्दियौँ, कन्ट्रोल भी। यति गरेपछि फेरि म्याक्रो चाहिँ हामी असाइन गरौँ। असाइन गर्ने तरिका भएन भने यसलाई चाहिँ अर्को एउटा बटन बनाऊ, सेव्स कपी एन्ड पेस्ट रेन्ज एडिट टेक्स्ट COPY कपी एन्ड पेस्ट रेन्ज। अब रेन्जलाई चाहिँ कपी पेस्ट हामी यसलाई फेरि राइट क्लिक गरौँ, असाइन म्याक्रोस र अहिले हामी यो पेस्ट रेन्जलाई सेलेक्ट गरेर ओके गरिदिनुस् हैन। अब कुन सेलको डेटालाई या रेन्जको डेटालाई हामी पेस्ट गर्छौँ, यहाँ चाहिँ A1 टु A3 लाई चाहिँ, अब A1 A2 मैले 4 यहाँ टाइप गरेँ, यहाँ 7 टाइप गरेँ, यहाँ चाहिँ 8 टाइप गरेँ। यो तीनटै भ्यालुलाई यसले कपी गर्छ र पेस्ट गरिदिन्छ। फेरि एकचोटि यो कोडलाई यसलाई म कमेन्ट गरिदिएँ। हाम्रो कोडको लाइन चाहिँ यो हो, A1 A3 लाई कपी गर्छ, B1 टु B3 मा लगेर पेस्ट गरिदिन्छ। यो चाहिँ हाम्रो। अब यसमा क्लिक गर्नुस्, क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुस् 4 7 8 चाहिँ यहाँ कपी गरे, यहाँ पेस्ट गरिदिए। हुनाले एउटा सिंगल भ्यालुलाई मात्रै होइन, मल्टिपल सेलको भ्यालुलाई हामी कपी गर्न सक्छौँ र त्यसलाई अर्को सेल्समा गएर पेस्ट गर्न सक्छौँ। सेम त्यसरी नै अरु यो कपी पेस्ट हामीले हेर्यौं, इन्टायर रो र इन्टायर कलम पनि यसरी नै काम गर्छ। त्यसपछि अब यो बुक 1 डट यो कपी पेस्ट त हुन्छ नै हुन्छ। त्यसपछि यो सिटको हामी हेरौँ, सिट 1 डट एक्टिभेट अर सिट 2 डट एक्टिभेट हैन। म यसलाई कपी गरेँ र यहाँ चाहिँ हामीसँग कतिवटा सिट छ, जम्मा सिट 2 सिट 1 2 र सिट चाहिँ 3। अब अहिले चाहिँ एक्टिभेट कुन सिट छ, सिट 3। मलाई चाहिँ सिट 1 एक्टिभेट गर्नु छ।
अब सिट 1 एक्टिभेट गर्नु छ भने म यसलाई कोड लेखेँ एउटा सिम्पल म्याक्रो युज गरेर डेभलपर भिजुअल बेसिक र यहाँ चाहिँ सब एक्टिभेट सिट अनि यसमा चाहिँ सिंगल लाइन कोड। अब यहाँ चाहिँ हेर्नुस् कुन सिट चाहिँ अहिले एक्टिभ छ त सिट 3, तर यो कोडलाई हामीले रन गर्यौं भने रन गरेपछि कुन सिट चाहिँ एक्टिभ हुनु पर्यो सिट 1 चाहिँ। हुनाले यसलाई एक्टिभ सिटलाई चाहिँ रन गरौँ। यहाँ हेर्नुस् त अघि हाम्रो सिट 3 एक्टिभ थियो, अहिले कुन एक्टिभ छ सिट 1 एक्टिभ छ। हुनाले जुनसुकै सिटलाई चाहिँ हामी एक्टिभ र डिएक्टिभ गर्न सक्छौँ हैन। अब सिट हामी एड पनि गर्यौं। अब सिटलाई चाहिँ रिनेम चाहिँ या सिटलाई हामी नेम चाहिँ कसरी दिन्छौँ हैन। नयाँ सिट चाहिँ एड गर्ने र नयाँ नाम पनि दिने। म यसलाई चाहिँ कपी गरेँ र नयाँ एउटा एड सिट सब एड सिट SHEET एड सिट र कन्ट्रोल भी। अब चाहिँ के गर्छ यसले सिट्स डट एड नेम एउटा नयाँ सिट एड गर्छ र यसको नेम के हुन्छ न्यू सेट। अब यसलाई चाहिँ एक्जिक्युट गरौँ। सरी, अब यसलाई एक्जिक्युट गर्नु पर्यो भने यहाँबाट पनि एक्जिक्युट गर्न सकिन्छ या यहाँ जाउँ, यहाँ गएपछि म्याक्रोज र म्याक्रोमा चाहिँ एड सिट र यसलाई रन गरौँ। हेर्नुस् त न्यू सिट चाहिँ फर्स्टमै एड गरिदियो हैन। भन्नाले कोड लेखेर सिट पनि हामी एड गर्न सक्छौं या कुनै सिट छ भने त्यसलाई हामी डिलिट पनि गर्न सक्छौं हैन। सिट एड पनि भयो र त्यसलाई नेम पनि दियो। डिफल्ट सिट 1 2 3 4 5 हुन्छ, तर हामीले नयाँ सिट एड गरेर त्यसलाई हामी नेम पनि त्यसको दिन सक्छौं हैन। त्यसरी नै यहाँ लोकेसन छ सिट डट एड आफ्टर सिट्स इनपुट हैन, या आफ्टर सिट 1 या आफ्टर सिट 2 हैन। यो लाइनलाई चाहिँ रन गर्न चाहे नयाँ सिट चाहिँ एड गर्छ, तर कहाँ चाहिँ एड गर्छ त्यसले यसैमा म यसलाई रिमुभ गरेर कन्ट्रोल बी गर्दिएँ र यहाँ इनपुट भने छैन, यहाँ चाहिँ सिट 2 SHEET सिट 2 चाहिँ सिट 2 भन्नाले बिफोर सिट 2 को अगाडि चाहिँ एड गर्छ र त्यसको नाम चाहिँ के हुन्छ न्यू सिट। म यसको नाम चेन्ज गरिदिन्छु, अलरेडी न्यू सिट भनेछ एड सिट मैले यसको नाम राख्दिएँ। अब यो म्याक्रोलाई एक्जिक्युट गर्नुभयो भने सिट 2 को अगाडि चाहिँ एड गर्छ र यसको नाम हुन्छ एड सिट। म यसलाई मिनिमाइज गरेँ। अब यो म्याक्रोलाई रन गरेँ एड सिट र यसलाई रन गर्नुभयो भने यहाँ हेर्नुहोस् सिट 2 को अगाडि चाहिँ एड सिटलाई एड गरिदियो। भन्नाले कोड लेखेर हामी जुनसुकै लोकेसनमा सिटलाई एड गर्न सक्छौं, लास्टमा बीचमा फर्स्टमा जुनसुकै ठाउँमा सिटलाई चाहिँ एड गर्न सकिन्छ हैन। अब कुनै सिटलाई चाहिँ डिलिट गर्नु पर्यो हैन, या सिटलाई चाहिँ काउन्ट गर्नु पर्यो हैन, त्यसको लागि चाहिँ सिट्स डट काउन्ट यो पनि एकचोटि हेरौँ। टोटल सिट अहिले हामीसँग कतिवटा छ 1 2 3 4 5 वटा सिट छ हैन। एउटा कमान्ड चाहिँ यहाँ लेखौँ, यो म यसलाई म डिलिट गरेँ या यसलाई कमेन्ट गरिदिएँ र त्यो लाइनलाई म यहाँ पेस्ट गरिदिएँ। यो यसले के सिट्स डट काउन्ट हैन, टोटल सिट कतिवटा छ काउन्ट गरिदिन्छ MSG BOX मेसेज बक्समा चाहिँ यो डिस्प्ले गर्छ। अब म यसलाई रन गर्न चाहे म्याक्रोसमा क्लिक गर्नुस्, क्लिक गरेपछि हामीले कुन चाहिँ युज गर्यौं एक्टिभेट सिट, भन्नाले एक्टिभेट सिटलाई चाहिँ रन गरौँ। रन गर्ने बित्तिकै टोटल सिट चाहिँ हामीसँग कतिवटा छ त 5 वटा। यहाँ हेर्नुस् 5 चाहिँ यसले प्रिन्ट गरिदियो। कतिवटा छ टोटल 1
2 3 4 5 हुनाले सीट्स डट काउन्टले चाहिँ नम्बर अफ सीट टोटल नम्बर अफ सीट कति छ त्यो चाहिँ यसले डिस्प्ले गरिदिन्छ हैन। अब अर्को हामीसँग छ कपी वर्कशीट टु न्यू वर्कबुक। अब यहाँ हेर्नुस् म यो लाइनलाई चाहिँ कन्ट्रोल सी गरेँ र यसलाई चाहिँ एक्टिभ सीट यहाँ चाहिँ पेस्ट गरिदिएँ। यसमै धेरै प्रोसिजर चाहिँ एक्टिभेट सीटमै यसलाई म पेस्ट गरिदिएँ। सीट्स सीट 1 डट कपी सीट 1 लाई चाहिँ कपी गर्छ र कपी गरेर एउटा नयाँ वर्कबुक सीट 1 भनेको यो यसमा केही भ्यालु हालौँ इन्टर त्यसरी एबीसीडी केही टाइप गरौँ। कपी भयो कि भएन नयाँ सीटमा त्यो चाहिँ पत्ता लगाउनलाई मैले सीट 1 मा चाहिँ केही डेटा हाल्दिएँ र यो डेटालाई सीट 1 लाई कपी गर्छ र नयाँ बुकमा गएर पेस्ट गरिदिन्छ। अब यो म्याक्रोलाई रन गरौँ। कुन माइक्रोमा हामीले यो कोडलाई चाहिँ राखेको थियौँ एक्टिभेट सीट भन्नाले एक्टिभेट सीटलाई चाहिँ सेलेक्ट गर्नुस् रनमा क्लिक गर्नुस् नयाँ वर्कबुक ओपन भयो र यसलाई चाहिँ कपी गरिदियो। हेर्नुस् त कुनै एउटा सीटको डेटालाई कपी गरेर नयाँ बुकमा या नयाँ चाहिँ हामी एक्सेल फाइलमा पेस्ट गर्न सक्छौँ। यहाँ पनि सेम डेटा छ र अहिले भर्खरै नयाँ ओपन भएको यो एक्सेल फाइलमा सेम डेटा छ भन्नाले एउटा सीटको डेटालाई अर्को सीटमा चाहिँ हामी कपी गर्न सक्छौँ। म यसलाई डिलिट गरेँ डोन्ट सेभ हुनाले यसरी चाहिँ कपी पेस्ट हामी गर्न सक्छौँ। कुनै सीटलाई इन्टायर सीटलाई नै कपी गरेर अर्कोमा हामी राख्न सक्छौँ। त्यस पछाडि हाइड र अनहाइड छ हैन। यसलाई हाइड र अनहाइडलाई पनि युज गरौँ। सीट 1 डट हाइड छ हैन। यसलाई पनि यो कोडलाई पनि रन गरौँ। यो अघिको क्लोज भएछ यो नयाँ चाहिँ आछ ठिकै छ। यसमा हामीसँग कतिवटा छ त जम्मा सीट एउटा छ मैले एड गरेँ 2 फेरि 3 र 4 चारवटा सीट मैले एड गरेँ। डेभलपर्स भिजुअल बेसिकमा म गएँ र यहाँ गएर इन्सर्ट मोड्युल इन्सर्ट गरेँ। अब कोड लेख्नु पर्यो भने हामी मोड्युलमै लेख्छौँ र कन्ट्रोल भी र यहाँ चाहिँ सब हाइड हाइड अनहाइड अनहाइड ओपन क्लोज ब्र्याकेट अनि यसलाई कट गरौँ कन्ट्रोल एक्स र यहाँ चाहिँ कन्ट्रोल भी। अब हेर्नुस् वर्क सीट्स सीट 1 डट भिजिबल फल्स भन्नाले सीट 1 अहिले चाहिँ एक्टिभ छ र यो म्याक्रोलाई हामीले रन गर्यौँ भने यो सीट 1 चाहिँ हाइड हुन्छ। सीट 1 चाहिँ हैन। म यो म्याक्रोलाई रन गरेँ हाइड अनहाइड रन। हेर्नुस् त सीट 1 यहाँ छ छैन सीट 1 यहाँबाट चाहिँ अनहाइड भयो हैन। फेरि सीट 1 अहिले चाहिँ अनहाइड के अरे हाइड भयो। अब फेरि अनहाइड गर्नु छ भने हामी फेरि त्यो कोड लेखेर यसलाई अनहाइड पनि गर्न सक्छौँ। जस्ट यसलाई फल्सको ठाउँमा हामी ट्रु ट्रु चाहिँ पास गरिदिन्छौँ र ट्रु पास गरेपछि फेरि त्यो म्याक्रोलाई हामी रन गरौँ र रन गर्ने बित्तिकै सीट 1 जुन अहिले देखिएन त्यो अब देखिन्छ। हेर्नुस् त यो सीट 1 चाहिँ फेरि एक्टिभ भयो। हुनाले यसरी कोड लेखेर सीटलाई हाइड र अनहाइड चाहिँ हामी सजिलै गर्न सक्छौँ। त्यसरी नेक्स्टमा छ डिलिट वर्कशीट हैन। सीट 1 डट डिलिट यसलाई चाहिँ डिलिट पनि गरेर हेरौँ। हामीसँग अहिले जम्मा 1 2 3 4 वटा सीट छ। मलाई यो सीट 4 लाई चाहिँ डिलिट गर्नु छ कोड लेखेर हैन। एउटा डिफाइन गरौँ SUB डिलिट SHET डिलिट सीट र यहाँ चाहिँ पेस्ट गरिदिउँ। कुन सीट 4 नम्बरको सीट मलाई डिलिट गर्नु छ सीट 4 डट डिलिट। म यसलाई क्लोज गरिदिएँ। म्याक्रोस
र डिलिट सिटमा क्लिक गर्नुहोस्। Microsoft Excel will permanently delete this sheet. Do you want to continue? Excel ले हामीलाई सोध्यो डिलिट गर्ने कि कन्टिन्यू गर्ने। डिलिटमा म प्रेस गर्दिएँ, यहाँ हेर्नुहोस् सिट 4 चाहिँ डिलिट भयो हैन। फेरि चाहिँ जुन अघि हामीलाई मेसेज सोध्यो उले त्यो मेसेज नसोधोस् भनेर पनि हामी कोड लेख्न सक्छौं र यसलाई एप्लिकेसन डट डिस्प्ले एलर्ट्स फल्स गरिदिनु भयो भने त्यो मेसेज चाहिँ डिस्प्ले गर्दैन हैन। म त्यसलाई यहाँ चाहिँ पेस्ट गरिदिन्छु त्यो कोडलाई कन्ट्रोल भी फल्स र सिट 4 डिलिट भइसक्यो। अब कुनलाई डिलिट गर्नु छ? मानौ 3 लाई डिलिट गर्नु छ र त्यसपछि डिलिट भइसकेपछि एलर्ट्सलाई चाहिँ हामी के गरौँ? ट्रू गर्दियौ, TRUE हैन। अब फेरि यो म्याक्रोलाई चाहिँ एक्जिक्युट गरौँ। म्याक्रोस र डिलिट सिट रन गर्नुहोस्। अब हेर्नुहोस् त केही मेसेज यसले सोध्यो सोधेन र 3 नम्बरको सिट चाहिँ यसले डिलिट गर्दियो। हुनाले हामीले कोड लेखेर सिटलाई डिलिट गर्न सक्छौं विदाउट प्रम्प्ट या विदाउट आस्किङ एनीथिङ। केही नसोधिकन पनि हामी सिटलाई डिलिट गर्न सक्छौं। मात्रै सिटलाई होइन, हामी वर्कबुकलाई एक्सेल फाइललाई पनि डिलिट गर्न सक्छौं नसोधिकन, सिधै डिलिट गरिदिन्छ हैन। यसरी चाहिँ कोडको युज गरेर हामी एक्सेलमा केही डेटा फाइललाई डिलिट हामी गर्न सक्छौं। नेक्स्टमा चाहिँ हामीसँग क्लियर सिट हैन। सिटको भ्यालुलाई चाहिँ क्लियर गर्नु छ। मैले यसलाई कन्ट्रोल सी र फेरि एउटा अर्को म्याक्रो चाहिँ डिफाइन गरौँ, सब क्लियर सिट इन्टर कन्ट्रोल भी हैन। अब सिट 1 को डेटालाई चाहिँ क्लियर गरिदिन्छ। अब सिटमा डेटा छ कि छैन यहाँ हेर्नुहोस्, यहाँ अलरेडी यति डेटा छ, यो सबैलाई के गर्छ? डिलिट गरिदिन्छ यदि हामीले त्यो म्याक्रोलाई रन गर्यौं भने। क्लियर सिट रनमा क्लिक गर्नुहोस्, यहाँ हेर्नुहोस् त अघिको सबै डाटा चाहिँ डिलिट भयो हैन। जति पनि यहाँ टाइप गर्नुहोस् या जति डेटाहरू हुन्छ त्यो सबैलाई है जहाँ टाइप भएको सेलमा जहाँ पनि हुन सक्छ हैन डेटा चाहिँ, त्यो सबैलाई चाहिँ यसले डिलिट गरिदिन्छ। फेरि म एकचोटि यो क्लियर सिटलाई क्लिक गरेँ, क्लियर हेर्नु सबै डेटालाई चाहिँ क्लियर गरिदियो। सबै डेटालाई मात्रै होइन, कुनै पार्टिकुलर रोको डेटा, कुनै पार्टिकुलर कलमको डेटा या कुनै एउटा सेलको डेटा मात्रै डिलिट गर्नु छ भने पनि हामी डिलिट गर्न सक्छौं हैन, क्लियर गर्न सक्छौं हैन। त्यस्तै क्लियर सिट कन्टेन्ट्स यो 2-3 वटा छ तरिका डिलिट गर्ने। हजुरलाई कुन चाहिँ रिक्वायरमेन्ट हुन्छ त्यो युज गर्न सक्नुहुन्छ। फरक के छ तीनटैमा? फर्स्ट कोले चाहिँ डाटालाई मात्रै डिलिट गर्छ, फर्मेटलाई डिलिट गर्दैन हैन। सेकेन्डले चाहिँ सेल्स डट क्लियर कन्टेन्टले सबै डिलिट गरिदिन्छ, कन्टेन्ट्स पनि डिलिट गर्छ प्लस फर्मेटिङ, कमेन्ट्स, एभ्रिथिङ सबै जुन हुन्छ सबैलाई डिलिट गरिदिन्छ। युज रेन्जले चाहिँ सेलेक्ट भन्नाले जुन सेलमा हामी काम गरेको हुन्छौं त्यो सेलको डेटालाई मात्रै डिलिट गर्छ युज रेन्ज डट क्लियरले चाहिँ हैन। सेम त्यसरी अर्को एउटा मर्ज र अनमर्जको छ, यो चाहिँ अन्तिमै होला हैन। म यसलाई रन गरे। कुनै सेललाई चाहिँ हामी मर्ज गर्न सक्छौं या अनमर्ज गर्न सक्छौं हैन। म एकचोटि दुईटा छ प्रोसिड्युर, एउटा मर्ज सेल्स अर्को चाहिँ अनमर्ज सेल्स हैन। पहिला मर्जलाई एक्जिक्युट गरौँ, त्यसपछि अनमर्जलाई चाहिँ एक्जिक्युट गरौँ। म यसलाई मिनिमाइज गरेँ। अब यो कोडलाई चाहिँ म्याक्रोस र पहिला चाहिँ मर्ज सेल्स सेलेक्ट गर्नुहोस्, रनमा क्लिक गर्नुहोस्, यहाँ हेर्नुहोस् यहाँ चाहिँ यो सबै सेल हैन, यहाँ चाहिँ यो सेल ABC चाहिँ के भयो त? मर्ज भयो हैन। कोडले लेखेर हामी मर्ज गर्दियौं। अब होइन यो मर्ज भयो, यसलाई अनमर्ज गर्नु छ भने फेरि माइक्रोमा जानुहोस् र अनमर्ज सेल भन्ने छ यसलाई क्लिक गरिदिनुस् र रनमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यो मर्ज भएको चाहिँ अनमर्ज भयो। हुनाले यसरी चाहिँ कुनै पनि कोड लेखेर एउटा सिंगल लाइनले चाहिँ हाम्रो धेरै ठुलो काम चाहिँ एक्सेलमा गरिदिन्छ।
र अब आजको चाहिँ हाम्रो यो म्यानिपुल डेटा कसरी हाल्ने, कसरी क्लियर गर्ने, कसरी कपी गर्ने, होइन, सिट एड गर्ने, सिट डिलिट गर्ने, त्यो सबै आज हामीले हेऱ्यौँ। अब नेक्स्ट जुन हाम्रो टपिक छ त्यो चाहिँ डिजाइनिङको पार्ट, होइन, एउटा फर्मको पार्ट हुन्छ, हामीले मोड्युल इन्सर्ट गऱ्यौँ। अब चाहिँ एउटा नयाँ फर्म डिजाइन गरेर युजरबाट हामी कसरी इनपुट लिने र इनपुट लिएर त्यो डाटालाई चाहिँ फेरि कसरी हामी सिटको सेलमा गएर हामी सेभ गर्छौँ, त्यो कुरो आज लगभग कहाँसम्म हुन्छ हामी सक्ने प्रयास गर्छौँ र भएन भने भोलि चाहिँ हामी त्यसलाई कन्टिन्यू गर्छौँ। के अब यो चाहिँ एकदमै नयाँ पार्ट हो, होइन, हजुरहरूले यो चाहिँ बुझ्नै पर्छ। र यो प्रोजेक्ट वर्कको लागि एक्सेलमा हजुरले कुनै प्रोजेक्ट बनाउनु भयो या कुनै एप्लिकेसन बनाउनु भयो भने यो फर्म चाहिँ अत्यन्तै चाहिँ आवश्यक पर्छ र हामीले यो सिक्नै पर्छ एप्लिकेसनमा। र फर्म डिजाइनको लागि फेरि हामी जसरी हामी मोड्युल इन्सर्ट गर्छौँ, इन्सर्टमा गएर त्यसरी नै यहाँ युजर फर्म भन्ने हुन्छ र युजर फर्ममा क्लिक गर्नुभयो भने एउटा नयाँ फर्म यहाँ चाहिँ इन्सर्ट हुन्छ। अब यो फर्ममा हजुरले केही डिजाइन गर्न सक्नुहुन्छ, होइन, जस्तो लगइन फर्म, युजरबाट युजरको आइडी पासवर्ड सोध्नलाई हामी यो डिजाइन गर्न सक्छौँ, या हामीले EMIS भन्नाले स्कुलमा जुन सफ्टवेयर हामी युज गर्छौँ स्टुडेन्ट ट्र्याकिङको लागि, त्यसमा पनि यही युजर फर्मलाई चाहिँ धेरै युज गरेको छ, होइन। कुनै बटनमा क्लिक गर्नुभयो भने एउटा नयाँ फर्म खुल्छ, त्यहाँ इन्फर्मेसन हामी स्टुडेन्टको इन्फर्मेसन इनपुट गर्छौँ र इनपुट गर्ने बित्तिकै त्यो कुनै सिटमा गएर सेभ हुन्छ, होइन। फेरि हामी नयाँ इन्फर्मेसन त्यो फर्ममा इनपुट गर्छौँ, त्यो भ्यालु चाहिँ कुनै सिटमा गएर सेभ हुन्छ र यति हाइड गरेको हुन्छ त्यो सिटको डेटालाई, र त्यो सिटको डेटालाई हामी केही पनि गर्न सक्दैनौँ, मात्रै हामी हेर्ने मात्रै हो त्यहाँ चाहिँ, होइन। एडिट पनि गर्न सकिन्छ तर सबै कुरो चाहिँ एडिटेबल हुँदैन त्यसमा। र यो फर्मको पाटो अनिवार्य हजुरहरूले बुझ्नै पर्छ, किनभने यो चाहिँ कुनै पनि एक्सेल एप्लिकेसन या कुनै सफ्टवेयर बनाउँदाखेरि यो चाहिन्छ नै, होइन। र फर्स्ट अफ अल यो फर्म भनेको के हो भने यो फर्म एउटा कन्टेनरको काम गर्छ। जस्तो हजुरहरूले एक्सेलमा चाहिँ हामी कहाँ चाहिँ भ्यालु इनपुट गर्छौँ, युजर चाहिँ कहाँ इन्ट्र्याक्ट गर्छ त, यो सेलमा चाहिँ भ्यालु यो सेलमा हाल्छ, होइन। र सेलमा हालेपछि त्यो भ्यालुलाई, त्यो डाटालाई चाहिँ म्याथमेटिकल क्यालकुलेसन गर्नु छ भने म्याथमेटिकल क्यालकुलेसन हामी गर्छौँ, या कुनै स्ट्रिङमा केही म्यानिपुलेसन गर्नु छ, स्ट्रिङ डेटालाई हामी म्यानिपुलेसन गर्छौँ भन्नाले यो चाहिँ युजरको लागि चाहिँ इन्टरफेसको काम गर्छ। सेम त्यसरी नै फर्म पनि एउटा युजर इन्टरफेसकै काम गर्छ। युजरले त्यो फर्ममा चाहिँ डाटाहरू इनपुट गर्छ र डाटाहरू इनपुट गरे पछाडि त्यहाँ क्यालकुलेसन चाहिँ ब्याकग्राउन्डमा VBA कोडले चाहिँ क्यालकुलेसन गर्छ र क्यालकुलेसन गरेर फेरि चाहिँ त्यो डाटालाई पर्मानेन्टली कुनै सिटमा गएर सेभ गरिदिन्छ। अब यो फर्मको पार्ट हो, यो फर्म भनेको एउटा जस्ट डिजाइनिङ पार्ट हो जहाँ चाहिँ युजरले इन्ट्र्याक्ट गर्छ, या यसलाई अर्को ल्याङ्ग्वेजमा, अर्को भाषामा भन्दाखेरि यो एउटा कन्टेनरको काम गर्छ। जस्तो एक्सेलले चाहिँ के कन्टेन गरेको हुन्छ, यो सेललाई कन्टेन गरेको हुन्छ र सेलमा हामी भ्यालु इनपुट गर्छौँ। सेम त्यसरी नै यो फर्मले चाहिँ केही कन्ट्रोल्सहरू चाहिँ जहाँ युजर भ्यालु इनपुट गर्छ, केही सेलेक्ट गर्छ, त्यो सबै कुरो चाहिँ यो फर्ममा हुन्छ। अब यो फर्म अहिले जस्ट एउटा हामीले फर्म युज गर्यौँ। अब फर्ममा चाहिँ केही हामी डिजाइन गर्न सक्छौँ, केही कलर हामी चेन्ज गर्न सक्छौँ। जस्तो यो फर्म हरेक जति पनि कन्ट्रोल्स हजुरले युज गर्नुहुन्छ, जस्तो फर्म पनि एउटा कन्ट्रोल हो र फर्मलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा एउटा अब्जेक्ट भन्छ, होइन। र अब्जेक्ट छ भने हरेक अब्जेक्टको केही फङ्सन हुन्छ र केही प्रोपर्टिज हुन्छ, होइन। जस्तो अब यसको प्रोपर्टिजमा के आउँछ त हजुरले यहाँ हेर्न सक्नुहुन्छ। प्रोपर्टिज युजर फर्म 1, युजर फर्मको टोटल प्रोपर्टिजहरू यहाँ छ र यहाँबाट यो युजर फर्मलाई चेन्ज गर्न सक्नुहुन्छ। यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्नुहुन्छ, यसको फोरग्राउन्ड कलर चेन्ज गर्न सक्नुहुन्छ, यसको बोर्डर स्टाइल चेन्ज गर्न सक्नुहुन्छ, अरू थुप्रो इन्फर्मेसनहरू यसको प्रोपर्टिजबाट चाहिँ चेन्ज गर्न सकिन्छ। र फर्स्टमा यसको चाहिँ के चेन्ज गरौँ,
बोर्डर कलर चेन्ज गर्न सकिन्छ, ब्याक कलर चेन्ज गर्न सकिन्छ। एकचोटि यसको ब्याक कलर चाहिँ चेन्ज गरौँ। हजुरलाई यो कलर मन परेन भने कुनै अर्को कलर चाहिँ चुज गर्न सक्नुहुन्छ यहाँबाट, हैन। जस्तो म यो चुज गरेँ भने यो फर्मको कलर चेन्ज भयो, हैन। त्यस पछाडि बोर्डर कलर हुन्छ, यो फर्मको बोर्डरलाई पनि, बोर्डरको कलरलाई पनि हामी चेन्ज गर्न सक्छौँ। बोर्डर स्टाइललाई हामी चेन्ज गर्न सक्छौँ। यहाँ दुईटा स्टाइल छ, हैन। यो बोर्डर स्टाइल मैले चेन्ज गरिदिएँ, अब स्टाइल फरक भयो यसको। र हजुरले यहाँ जुन युजर फर्म 1 हेरिराख्नु भएको छ यसलाई पनि हामी चेन्ज गर्न सक्छौँ। र यो चेन्ज गर्नको लागि हामी कहाँ जान्छौँ त, क्याप्सनमा। क्याप्सनमा गएर क्लिक गर्नुहोस् र युजर फर्म 1 लाई हटाएर अब के को लागि हजुरले यो फर्म बनाउनु भएको छ, मैले चाहिँ जस्ट स्टुडेन्ट इन्फर्मेसन, स्टुडेन्टको इन्फर्मेसन चाहिँ कलेक्ट गर्नु छ यो फर्म डिजाइन गरेर। त्यसकारण यो फर्मको नाम मैले स्टुडेन्ट इन्फर्मेसन राखेँ। त्यसरी नै यसको फन्ट साइज बढाउन घटाउन सक्नुहुन्छ, हैन। यो फर्मको हाइट, विड्थ, हैन। यो फर्ममा कुनै इमेज राख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, हैन। इमेज पनि राख्न मिल्छ, हैन। यो चाहिँ फर्मको पार्ट हो। यो फर्म जस्ट एउटा कन्टेनरको काम गर्छ। र त्यस पछाडि अब डिजाइनको लागि फर्ममा हजुरले केही डिजाइन गर्नु पर्यो भने यो फर्ममा एउटा टुल बक्स आउँछ, यो हजुर हेरिराख्नु भएको छ अहिले, हैन। यसलाई हामी फर्म कन्ट्रोल्स भन्छौँ, हैन। र यो कन्ट्रोल चाहिँ युज गरेर यो फर्म हामी डिजाइन गर्छौँ र युजर त्यो त्यहाँ चाहिँ डाटा इनपुट गर्छ, बटनमा क्लिक गर्छ, त्यसलाई क्याल्कुलेसन गर्छ ब्याकग्राउन्डमा। त्यो सबै काम चाहिँ यो डिजाइनिङ पार्टबाट हुन्छ। र फर्स्टमा जस्तो हजुरलाई मैले के देखाउन चाहे यहाँ भने जस्ट एउटा लगइन फर्म मैले डिजाइन गरेर देखाउन चाहे। लगइन फर्ममा के हुन्छ त, युजरको आइडी हुन्छ, पासवर्ड हुन्छ, त्यस पछाडि एउटा बटन हुन्छ तल, लगइन बटनमा क्लिक गर्छ र पासवर्ड म्याच भयो भने ओके, यदि म्याच गरेन भने क्यान्सल हुन्छ, हैन। अब डिजाइन कसरी गर्ने, अब यसमा चाहिँ कन्ट्रोल हुनलाई धेरै कन्ट्रोल, दुई टाइपको कन्ट्रोल हुन्छ यसमा चाहिँ। एउटा फर्म कन्ट्रोल र अर्को चाहिँ एक्टिभ एक्स कन्ट्रोल हुन्छ। यो दुईटैलाई हामी युज गर्न सक्छौँ, तर फर्मको लागि खास गरेर यो कन्ट्रोल्सहरू हामी युज गर्छौँ। जस्तो लेबल कन्ट्रोल, थोरै मैले यसको नोट्स पनि बनाएको थिएँ, हजुरलाई थोरै म देखाउन चाहे। जस्तो वाट इज फर्म र फर्म कन्ट्रोल, हैन। फर्म कन्ट्रोलमा सबभन्दा अगाडि चाहिँ लेबल चाहिँ धेरै युज हुने कन्ट्रोलमा चाहिँ लेबल आउँछ। जस्तो लेबल चाहिँ युजरलाई चाहिँ कुन भ्यालु चाहिँ इनपुट गर्नु छ, हैन। युजरको स्टुडेन्टको नाम इनपुट गर्नु छ, या स्टुडेन्टको एड्रेस हाल्नु छ, या उसको कन्ट्याक्ट नम्बर हाल्नु छ, हैन। त्यो देखाउनको लागि चाहिँ कन्ट्याक्ट नम्बर, एड्रेस, नेम देखाउनको लागि चाहिँ हामी लेबललाई युज गर्छौँ, हैन। यहाँ एक्जाम लेबल्स फन्ट्स, होम, सेल, वर्क। अब युजरले चाहिँ यहाँ होम हाल्छ, यहाँ चाहिँ सेल हाल्छ, यहाँ चाहिँ वर्क हाल्छ। हुनाले यसलाई यहाँ चाहिँ के हाल्ने त्यो कुरो चाहिँ लेबलले डिफाइन गर्छ, हैन। त्यसरी नै अर्को हुन्छ ग्रुप बक्स। ग्रुप बक्स भन्नाले जस्तो यो एजमा चाहिँ 20 अर यङ्गर, 21 भन्नाले एउटा ग्रुपमा चाहिँ केही को एज राखेर या केही भ्यालु राखेर हामी ग्रुपिङ गर्न सक्छौँ, हैन। त्यस्तै बटन चाहिँ युज हुन्छ, हैन। बटन भनेको जहाँ युजर क्लिक गर्छ, हैन। जस्तो हामी यो एक्सेल फाइलमा या वर्ड फाइलमा, हैन। जस्तो यहाँ हामी यहाँ क्लिक गर्यौँ भने कलर चाहिँ चेन्ज हुन्छ, भन्नाले युजरले के गर्यो त, क्लिक गर्यो, हैन। जस्तो यो यहाँ क्लिक गर्नुभयो भने सेन्टर अलाइनमेन्ट हुन्छ, यहाँ क्लिक गर्नुभयो भने राइट अलाइनमेन्ट हुन्छ। सेम त्यसरी नै क्लिक, जहाँ युजर चाहिँ क्लिक गर्छ त्यसलाई हामी बटन भन्छौँ। जस्तो क्याल्कुलेट गर्नु छ भने हामी क्याल्कुलेटमा क्लिक गर्छौँ। चेक क्रेडिट भन्नाले यहाँ हामी क्लिक गर्छौँ, हैन। त्यसलाई चाहिँ त्यसको लागि चाहिँ खास गरेर हामी बटनलाई युज गर्छौँ। अर्को छ चेक बक्स, हैन। चेक भनेको जस्तो टेल मी अबाउट, हैन, केही इन्फर्मेसन। जस्तो चेक बक्समा चाहिँ मल्टिपल धेरैवटा भ्यालु हुन्छ, त्यो भ्यालु मध्ये 2-3वटा भ्यालु चाहिँ स्टुडेन्टले छान्नु पर्यो भने या हामीले छान्नु पर्यो भने त्यसको लागि चेक बक्स युज हुन्छ। जस्तो यहाँ हजुरले युरोप, फार इस्ट, साउथ अमेरिका, नर्थ अमेरिका, अफ्रिका, रसिया भन्नाले यसमा कतिवटा युजरले छाने त 1, 2, 3 च्वाइस
मोर देन वन चोइस चाहिँ युजरले गर्नु पर्यो भने त्यो ठाउँमा हामी चेक बक्सलाई युज गर्छौँ। र यो हजुरहरूले इन्टरनेट प्रयोग गर्नुभएको छ र इन्टरनेट प्रयोग गर्दाखेरि त्यहाँ पनि यही कुरोहरू हुन्छ, बटन हुन्छ, चेक बक्स हुन्छ होइन, त्यस पछाडि टेक्स्ट बक्स हुन्छ। जुन गुगलमा हजुरहरू सर्च गर्नुहुन्छ, जुन ठाउँमा टाइप गर्नुहुन्छ त्यसलाई हामी टेक्स्ट बक्स भन्छौँ होइन। र यही कन्सेप्ट त्यहाँ पनि छ। लिस्ट बक्स भन्नाले केही डेटालाई चाहिँ लिस्टमा देखाउनु पर्यो भने हामी लिस्ट बक्स युज गर्छौँ होइन, लिस्टमा देखाएले। सेम त्यसरी अर्को एउटा हुन्छ कम्बो बक्स, यो पनि लिस्टमै देखाउँछ तर एउटा भ्यालु मात्रै देखाउँछ। जस्तो हजुरहरूले इन्टरनेट युज गर्दाखेरि कन्ट्री नेम चाहिँ छान्नु पर्ने हुन्छ हामीले, र हामीले क्लिक गर्यो भने सबैको कन्ट्री नेम, क्लिक गरेपछि मात्रै कन्ट्री नेम डिस्प्ले गर्छ, त्यो भनेको कम्बो बक्स हो। र हामीले आफ्नो एप्लिकेसनमा केही त्यस्तो धेरैवटा भ्यालुलाई चाहिँ राख्नु पर्यो भने कम्बो बक्सलाई या कन्ट्रीको नाम नै राख्नु पर्यो या डिस्ट्रिक्टको नाम राख्नु पर्यो भने हामी कम्बो बक्सलाई युज गर्न सक्छौँ। र यसरी नै युजरले कुनै एउटा, जस्तो डिस्ट्रिक्ट हामी राख्यौँ भने अब युजरले कुन डिस्ट्रिक्ट छान्छ, यहाँबाट कुनै एउटा डिस्ट्रिक्टलाई छान्छ होइन, त्यसलाई हामी कम्बो बक्स भन्छौँ होइन। त्यसरी नै स्क्रोल बार होइन, जस्तो हजुरले यो वर्डमा हेर्नुहोस्, यो मैले तलमाथि गर्दाखेरि यो स्क्रोलिङ मैले गरेको, यसलाई भन्छ स्क्रोल बार। र हजुरले आफ्नो एप्लिकेसनमा, आफ्नो सफ्टवेयरमा यो स्क्रोल बार पनि होरिजेन्टल भर्टिकल दुईटै स्क्रोल बार चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ स्पिन बटन। स्पिन बटन भनेको क्लिक गर्नुभयो भने बढ्दै जान्छ। जस्तो इक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, यो एमा हामीले क्लिक गऱ्यौँ भने टेक्स्टको साइज इन्क्रिज हुन्छ, र यो एमा हामीले क्लिक गऱ्यौँ भने टेक्स्टको साइज डिक्रिज हुन्छ। सेम त्यसरी नै तलको भागमा चाहिँ डाउन एरोमा क्लिक गर्नुभयो भने यो भ्यालु चाहिँ घट्दै जान्छ, र अप एरोमा क्लिक गर्नुभयो भने यो भ्यालु चाहिँ बढ्दै जान्छ। हुनाले कुनै भ्यालु हामीले छान्नु भन्दा पनि त्यहाँ हामी सेलेक्ट गरेर तलमाथि चाहिँ क्लिक गरेर भ्यालु चाहिँ हामी इन्सर्ट गर्न सक्छौँ, त्यसलाई स्पिन बटन भन्छ होइन। यो जस्ट थ्योरिटिकल पार्टमा हजुरलाई। अब यसलाई चाहिँ प्र्याक्टिकल गर्दाखेरि वान बाई वान, जस्तो यो टेक्स्ट बक्स यहाँ डिस्प्ले गर्यो, यो चाहिँ लेबल होइन। त्यसरी यो कम्बो बक्स, यो चाहिँ लिस्ट बक्स, यो चाहिँ चेक बक्स, यो चाहिँ अप्सन बटन होइन। त्यसरी नै यो चाहिँ टुगल बटन, यो चाहिँ फ्रेम ग्रुपिङ, अनि यो चाहिँ कमान्ड बटन जुन अघि हामीले बटन भनेर हेऱ्यौँ। त्यस पछाडि ट्याब स्ट्रिप होइन, मल्टिपेज, यो चाहिँ स्क्रोल बार, र यो चाहिँ स्पिन बटन होइन। जुन अघि मैले एक्सप्लेन गरेँ यो पार्टहरू यो सबै चाहिँ यो टुल बक्समा हुन्छ, र हजुरले यहाँबाट ड्र्याग गरेर आफ्नो फर्ममा डिजाइन गर्न सक्नुहुन्छ। जस्तो मैले एउटा लेबललाई यहाँ सिलेक्ट गरेर यहाँ पेस्ट गरिदिएँ। अब लगइन फर्म हामीले डेभलप गऱ्यौँ या स्टुडेन्टको इन्फर्मेसन हामीले इनपुट लियौँ भने के हुन्छ त स्टुडेन्टको इन्फर्मेसनमा त्यस स्टुडेन्टको रेजिस्ट्रेसन नम्बर हुन्छ, स्टुडेन्टको नेम हुन्छ, स्टुडेन्टको एड्रेस हुन्छ, स्टुडेन्टको स्कुल नेम हुन्छ होइन। त्यस पछाडि त्यसको क्लास हुन्छ। त्यो सबै यहाँ चाहिँ हामी डिजाइन गर्छौँ, र युजर भ्यालु इनपुट गर्छ, र सबमिट गरेपछि त्यो भ्यालु चाहिँ सिटमा गएर सेभ हुन्छ। मैले एउटा जस्ट लेबल ल्याएँ, र यो लेबलमा के लेख्नु पर्यो, रजिस्ट्रेसन नम्बर। अब रजिस्ट्रेसन नम्बर जस्तो हजुरलाई मैले अघि भने यो फर्म भनेको एउटा अब्जेक्ट हो, र अब्जेक्ट हुने बित्तिकै हरेक अब्जेक्टको प्रोपर्टिज हुन्छ, त्यसको मेथड्स हुन्छ, र अरू एउटा पार्ट हामी इभेन्ट भन्छौँ त्यसलाई, त्यो पछि हामी डिस्कस गर्नेछौँ। जसरी यो फर्मको कलर चेन्ज गर्नुभयो, त्यसको फन्ट साइज हामी चेन्ज गर्न सक्छौँ, त्यसको बोर्डर स्टाइल त्यसको प्रोपर्टिजमा गएर सेम त्यसरी नै यो लेबलको पनि कलर चेन्ज गर्न मिल्छ, फन्ट साइज चेन्ज गर्न मिल्छ होइन। यसको हाइट विड्थ बढाउन घटाउन मिल्छ होइन। फर्स्टमा चाहिँ यो लेभल 1 लाई हटाएर मैले रजिस्ट्रेसन नम्बर लेख्नु छ। त्यसको लागि पहिला त त्यो अब्जेक्टलाई सिलेक्ट गर्नुहोस्, लेभललाई सिलेक्ट गरेपछि यो लेफ्ट साइडमा त्यसको प्रोपर्टिज विन्डोज खुल्छ, र प्रोपर्टिज विन्डोजमा गएर अब हजुरलाई के चेन्ज गर्नु छ, पहिला चाहिँ क्याप्सन लेभल 1 लाई चेन्ज गरेर रजिस्ट्रेसन नम्बर लेख्नु छ, रजिस्ट्रेसन नम्बर मैले। अब हेर्नुहोस् यहाँ चाहिँ रजिस्ट्रेसन नम्बर आयो, तर साइज चाहिँ अलि सानो भयो। अब साइज बढाउनु पर्यो भने
यसको फन्ट भने प्रोपर्टिज हुन्छ, यहाँ फन्ट भने प्रोपर्टिज, यहाँ क्लिक गर्नुस्, फन्ट डायलग बक्स ओपन हुन्छ र त्यहाँबाट यसको फन्टलाई चाहिँ हामी बढाउन सक्छौं, घटाउन सक्छौं, बोल्ड गर्न सक्छौं, इटालिक, अन्डरलाइन हैन। अब यो फन्ट डायलग बक्स खोल्यो। अब यहाँ चाहिँ हजुरले के चाहिँ कति साइज यसको गर्नु छ या कति बोल्ड गर्नु छ, इटालिक, अब्लिक, मैले यसलाई बोल्ड गर्दिए र यसको साइजलाई 16 गर्दिए या 14 गर्दिए हैन। र त्यसपछि यहाँ चाहिँ स्ट्राइक आउट छ, त्यसपछि अन्डरलाइन छ हैन। मलाई त्यो केही गर्नु छैन, जस्ट साइज 14 र बोल्ड गर्नु छ। ओकेमा क्लिक गरिदिनुस्। अब हेर्नुस् यसको साइज इन्क्रिज भयो र बोल्ड पनि भयो। यसरी लेभललाई चाहिँ हामी तानेर बढाउन र घटाउन सक्छौं र यसरी यसलाई उठाएर जहाँ पनि राख्न सकिन्छ हैन। मैले यसलाई यहाँ राखेँ, रजिस्ट्रेसन नम्बर भयो। र यसको हजुरलाई कलर चेन्ज गर्नु छ भने यसको 4 कलर चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड कलर र 4 कलर हुन्छ, त्यसलाई हामी टेक्स्ट कलर भन्छौं। त्यो टेक्स्ट कलरलाई हजुरलाई अब कुन कलर मन पर्छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। मैले यसलाई यो कलर भएन, देखिएन क्लियर, के यो पनि मिलेन। रजिस्ट्रेसन नम्बर क्लियर देखिएन। यसमा कलर चाहिँ धेरै हुँदैन हैन, अलि कमै हुन्छ यसमा कलर चाहिँ। ओके, यो चाहिँ क्लियर देखियो। मैले रजिस्ट्रेसन नम्बर लेखेँ। अब रजिस्ट्रेसन नम्बर जस्ट लेबल मात्रै भयो। अब युजरले चाहिँ रजिस्ट्रेसन नम्बर इनपुट गर्छ र इनपुट गर्नको लागि टुल बक्समा एउटा टेक्स्ट बक्स भन्ने हुन्छ। त्यो टेक्स्ट बक्स भनेको इनपुटको लागि चाहिँ युज हुने। जसरी हामी सेलमा डेटालाई इनपुट गर्छौं हरेक सेलमा, त्यसरी नै यहाँ चाहिँ युजरले टेक्स्ट बक्समा चाहिँ डेटा इनपुट गर्छ हैन। यो रजिस्ट्रेसन नम्बर, लेबल र यो टेक्स्ट बक्स भनेको युजरले यहाँ रजिस्ट्रेसन नम्बर इनपुट गर्छ। त्यसपछि नेम। अब नेमको लागि हजुरले सर्टकटमा यो दुईटालाई कपी गर्नुस् र यहाँ पेस्ट गरिदिनुस् हैन। अब ड्र्याग ड्रप गर्नु परेन, जस्ट कपी र पेस्ट। फेरि अर्को चाहियो भने यसलाई नै कपी पेस्ट गरिदिनुस् हैन। छिटोको लागि चाहिँ कपी पेस्ट भयो। अझै केही एड गर्नु छ भने फेरि यसलाई कपी गर्नुस्, पेस्ट गरिदिनुस्। मैले यसलाई कपी पेस्ट गरेँ। अब हरेकमा रजिस्ट्रेसन नम्बर छ। अब यो रजिस्ट्रेसन नम्बर चेन्ज गरेर मलाई रोल नम्बर राख्नु छ भने यसमा क्लिक गर्नुस् र यसको प्रोपर्टिजमा क्याप्सन भन्ने हुन्छ। यो क्याप्सनमा गएर क्लिक गर्नुस्। पहिलादेखि जे हुन्छ त्यसलाई चाहिँ डिलिट गरिदिनुस् र नयाँ भ्यालु मैले नेम राख्दिए हैन। अब युजर यो टेक्स्ट बक्समा युजरले नेम चाहिँ इनपुट गर्छ। त्यसपछि यहाँ चाहिँ एड्रेस। अब एड्रेस फेरि चेन्ज गर्नु पर्यो क्याप्सनमा गएर, क्याप्सनमा क्लिक गर्नुस् र पहिलाको भ्यालुलाई चाहिँ डिलिट गरेर एड्रेस हाल्दिनुस् हैन। त्यसपछि एड्रेस पछाडि चाहिँ स्कुल नेम या त्यसको अरु केही इन्फर्मेसन यहाँ हाल्न सकिन्छ। मैले नेम, एड्रेस या क्लास राख्न सकिन्छ। क्लासको लागि क्लास कन्ट्याक्ट नम्बर राख्दिउँ। यहाँ चाहिँ कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर हैन। यो चारवटा इन्फर्मेसन। अझै पनि यो सबैलाई सिलेक्ट गर्नुस् र सिलेक्ट गरेर यसलाई तल माथि चाहिँ सार्न सकिन्छ। अझै यसमा केही एड गर्नु छ भने जस्तो जेन्डर एड गर्न सक्यो हैन। म एउटा जेन्डर पनि हाल्दिन्छु यसमा। जेन्डरमा मेल र फिमेल हैन। त्यसको लागि जेन्डरको लागि मैले एउटा फ्रेम भन्ने ल्याएँ। फ्रेम यहाँ यो फ्रेम हो, XY लेखेको छ हैन। यो फ्रेम चाहिँ यहाँ ल्याउनुस् र यो फ्रेमको नाम चाहिँ फ्रेम 1 हो। यसको क्याप्सनमा गएर यसको नामलाई चाहिँ चेन्ज गरिदिनुस्। यसको नामलाई चाहिँ जेन्डर गरिदिनुस् हैन। जेन्डर मैले गरिदिएँ। अब जेन्डर 3 वटा मेल, फिमेल र अदर्स हुन्छ र युजरले 3 वटा मध्ये कुनै एउटा छान्छ। मल्टिपल चोइस मल्टिपल हुन्छ, तर एउटा मात्रै युजरले छान्न पाउँछ र
एउटा मात्रै छान्न पाउनलाई चाहिँ हामीले कुन कन्ट्रोललाई युज गर्ने त अप्सन बटनलाई चाहिँ यो अप्सन बटनलाई चाहिँ यहाँ राखिदिनुस् यो अप्सन बटन आयो र यसको क्याप्सनमा गएर चेन्ज गरिदिनुस् फर्स्ट अप्सनमा मैले के राखेँ मेल एएलई मेल हैन त्यस पछाडी अर्को एउटा अप्सन बटन ल्याउनुस् र यहाँ चाहिँ फिमेल यसको पनि क्याप्सनमा गएर चेन्ज गरिदिनुस् यहाँ चाहिँ फिमेल अब अर्को अदर्सको लागि फेरि एउटा अर्को ल्याउनुस् र यहाँ चाहिँ पेस्ट गरिदिनुस् यसको क्याप्सनमा गएर चेन्ज गरेर अदर्स गरिदिनुस् है अदर्स अब यसको टेक्स्टको साइज अलि सानो भयो यो जेन्डरको हैन यसको फन्टमा गएर यसको प्रोपर्टिजमा जानुस् र प्रोपर्टिजमा गएर फन्ट भन्ने प्रोपर्टिज हुन्छ म यसलाई 12 गर्दिए बोल्ड गर्दिए ओके सेम त्यसरी यो मेल फिमेल तीनटैलाई सिलेक्ट गर्नुस् र यसको फन्टमा गएर यसको फन्ट साइजलाई 12 गरिदिनुस् बोल्ड अनि ओके हैन यो चाहिँ जेन्डरको लागि र यसको कलर पनि चेन्ज गर्न मिल्छ हैन अब नेक्स्टमा छ अब कुन क्लासको स्टुडेन्ट हैन अब क्लास छान्नको लागि चाहिँ म एउटा यसलाई नै कपी गरे कन्ट्रोल सी र कन्ट्रोल भी यो चाहिँ यसलाई चाहिँ क्लास बनाऊ यसको क्याप्सनमा गएर CLASS क्लास र क्लासमा चाहिँ छान्न चाहिँ युजरले छान्नु पर्यो 1 देखि 10 सम्म या 1 देखि 12 सम्म या युकेजी या एलकेजी देखि या 1 देखि 10 12 कतिसम्म राख्नुहुन्छ अब यहाँ चाहिँ क्लास राख्नलाई मैले कम्बो बक्स चाहिँ युज गरेँ जस्तै हामी कन्ट्री नेम छान्छौँ सेम त्यसरी नै यहाँबाट चाहिँ युजरले क्लास चाहिँ छान्छ हैन म अब यो क्लासको नाम चाहिँ यहाँ लेख्नु पर्यो 1 देखि 12 सम्म हैन त्यसको लागि यहाँबाट कोड लेख्नु पर्छ म हजुरलाई भोलि चाहिँ यसको बारेमा डिटेल्समा एक्सप्लेन गर्छु हैन अब कम्बो बक्समा भ्यालु एड गर्नु पर्यो COMBO कम्बो बक्स 1 डट एड आइटम अनि एड आइटममा चाहिँ क्लास 1 हैन क्लास 1 गर्यो भने अब यसलाई कपी गर्नुस् कन्ट्रोल सी कन्ट्रोल भी 3 4 5 6 7 7वटा मात्रै राखौं टाइम धेरै लाग्छ यसरी नै हामी एड गर्न सक्छौं क्लास चाहिँ 1 अब यसमा 2 यसमा चाहिँ 3 यसमा चाहिँ 4 यसमा चाहिँ 5 यसमा 6 यसमा चाहिँ 7 यो चाहिँ 7 अब फेरि युजर फर्ममा जानुस् हैन मैले यो यति चाहिँ डिजाइन गरे त्यसपछि मानौ यति नै इन्फर्मेसन छ यति इन्फर्मेसनलाई चाहिँ सेभ गर्नु छ बटनमा क्लिक गर्छ क्लिक गर्ने बित्तिकै यो डेटा चाहिँ एक्सेल सिटमा गएर सेभ हुन्छ र लास्ट अप्सन क्लिक गर्नको लागि हामी युज गर्छौं बटनलाई हैन यो बटन भने यहाँ छ मैले बटन राखे र यसको प्रोपर्टिजमा गएर यसको क्याप्सनलाई चाहिँ चेन्ज गरिदिनुस् हैन यसको क्याप्सनमा चेन्ज गरेर सेभ गर्ने र यसको फन्ट साइज थोरै चाहिँ इन्क्रिज गरिदिनुस् अलि सानो देखियो मैले 12 र बोल्ड गर्दिए ओके हैन र यो सेभलाई सानो ठुलो चाहिँ बनाउन सक्नुहुन्छ जसलाई कतिको साइज चाहिन्छ ओके यो चाहिँ बटन यो सबै इन्फर्मेसन फिल गरेपछि युजरले सेभमा क्लिक गर्छ र सेभमा क्लिक गरेपछि यो इन्फर्मेसन एक्सेलको कुनै सिटमा गएर सेभ हुन्छ अब एकचोटि यसलाई रन गरेर हेरौं कस्तो चाहिँ यो फर्म देखिन्छ रन भएपछि यो हेर्नुस् हैन रेजिस्ट्रेसन नम्बर युजरले केही रेजिस्ट्रेसन नम्बर इनपुट गर्छ यहाँ चाहिँ नाम इनपुट गर्छ रमेश एड्रेस दमक 2 या फुल एड्रेस दमक 2
झापा र कन्ट्याक्ट नम्बर के छ, कन्ट्याक्ट नम्बर टाइप गर्छ र अब मेल फिमेल यहाँबाट एउटा कुनै सेलेक्ट गर्छ, या मेल या फिमेल या अदर्स हैन। मैले यो मेल सेलेक्ट गरेँ। क्लास अब कुन क्लासको स्टुडेन्ट हो, यहाँ क्लिक गर्नुभयो भने क्लास 1 2 3 4 5 6 7 आउँछ, युजरले एउटा छान्छ, क्लास 7 भयो हैन। अब फाइनली यो सेभमा चाहिँ युजरले क्लिक गर्यो भने यो इन्फर्मेसन कुनै एक्सेल सिटमा गएर सेभ हुन्छ, कुनै वर्कबुकमा गएर सेभ हुन्छ। यो चाहिँ यो जस्ट एउटा डिजाइनिङको पार्ट हो, म हजुरलाई देखाएँ के को लागि चाहिँ हामी यो फर्म कन्ट्रोल युज गर्छौँ। जस्तो टेक्स्ट बक्स इनपुटको लागि युज भयो, 1 2 धेरै जसो यो युज हुन्छ। मल्टिपल चोइसेसमा एउटा छान्नु पर्यो भने हामी चाहिँ यो अप्सन बटनलाई युज गर्छौँ। र लिस्टमा चाहिँ हैन, लिस्ट देखाउँदाखेरि एउटा मात्रै चाहिँ डिस्प्ले होस् एट अ टाइम, त्यसको लागि चाहिँ कम्बो बक्स र लिस्ट बक्स पनि हामी युज गर्छौँ। तर लिस्ट बक्समा जति भ्यालु हामी एड गर्छौँ, मानौ 10 वटा भ्यालु हामी एड गर्यौँ भने लिस्ट बक्सले सबैलाई डिस्प्ले गर्छ। हुनाले त्यसले धेरै ठाउँ लिन्छ एउटा फर्ममा, तर फर्ममा ठाउँ थोरै हुन्छ र त्यसको ठाउँमा हामी कम्बो बक्स चाहिँ युज गर्छौँ। र कम्बो बक्सको चाहिँ दुईटा फाइदा छ। एउटा फाइदा के छ भने युजरले यहाँबाट छान्न पायो, र अर्को चाहिँ टेक्स्ट बक्स जस्तै यहाँ भ्यालु चाहिँ जस्तो कुनै भ्यालु छैन, मानौ मैले 7 सम्म राखेँ तर स्टुडेन्टलाई चाहिँ स्टुडेन्ट 10 मा पढ्दैछ, अब 10 छैन भने 10 चाहिँ ले टाइप गर्न पनि पाउँछ। कम्बो बक्सको दुईटा, कम्बो बक्स भनेको टेक्स्ट बक्स प्लस लिस्ट बक्स इक्वल टु कम्बो बक्स हुन्छ। छान्न पनि पाएर लेख्न पनि पाए, दुईटै हुन्छ यसमा हैन। यो चाहिँ अब सेभ बटनमा क्लिक गरेपछि अब हामी त्यो डेटालाई कहाँ सेभ गर्छौँ, के गर्छौँ, त्यो भोलि हामी यसलाई कन्टिन्यू गर्छौँ। र यो चाहिँ जस्ट डिजाइनिङको पार्ट थियो। अब यो फर्मलाई खोल्नु पर्यो भने हामी कहाँबाट ओपन गर्न सक्छौँ, जस्ट एक्सेलबाट चाहिँ। जस्तो यहाँ गएर एउटा हामी बटन राख्न सक्छौँ, यहाँ चाहिँ त्यहाँ युजर क्लिक गर्छ र क्लिक गर्ने बित्तिकै फर्म चाहिँ ओपन हुन्छ। यसलाई चाहिँ हामी भोलि कन्टिन्यू गर्छौँ। र आजलाई चाहिँ म यही हजुरहरुसँग त्यो एक्सेलको कुन ठाउँमा गएर सेभ हुन्छ सर? यसलाई चाहिँ हामीले सेभ एक्सेलमै बस्छ सर। एक्सेलको जस्तो मैले यो फर्मलाई मैले क्लोज गरिदिएँ यहाँबाट चाहिँ। अब यो एक्सेल फाइल मात्रै छ, त्यो अघिको फाइल छैन हैन। छैन भने हामी डेभलपरमा जान्छौँ र डेभलपरमा गएपछि भिजुअल बेसिकमा हामी क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै यो फर्म चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो फर्म हो। यहाँ क्लिक गर्नुभयो भने यो फर्म चाहिँ यहाँ डिस्प्ले गर्छ हैन। अझै यसमा धेरै कुरो बाँकी छ। जस्ट हामीले एउटा फर्म अहिले मात्रै राख्यौँ, यहाँ एउटा मात्रै होइन, जति पनि फर्म एड गर्न मिल्छ र सबै फर्मलाई चाहिँ एक्सेलको मेन सिट यहाँबाट चाहिँ त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ। यहाँ एउटा बटन हुन्छ, जस्तो यहाँ इन्सर्टमा जानुभयो भने यहाँ एक्टिभेक्स कन्ट्रोल भन्ने छ र यहाँ पनि हजुरले सबै कन्ट्रोलहरू यहाँ पनि हेर्न सक्नुहुन्छ र यो कन्ट्रोललाई डाइरेक्टली सिटमा युज गर्न मिल्छ हैन। यहाँबाट चाहिँ कम्बो बक्स यहाँ पनि छ, त्यस पछाडि चेक बक्स छ, त्यस पछाडि लिस्ट बक्स हैन, टेक्स्ट बक्स, यो स्पिन बटन हैन, टेक्स्ट बक्स सबै यहाँ, लेबल सबै यहाँ पनि हुन्छ। यो कमान्ड बटन, म यहाँ चाहिँ कमान्ड बटन राखेँ। यो कमान्ड बटन जस्तो अघि हजुरले फर्ममा बटन युज गर्नुभयो, त्यसरी नै यहाँ पनि डाइरेक्टली सिटमा पनि बटनलाई एड गर्न मिल्छ र कोड पनि लेख्न मिल्छ हैन। म यहाँ डबल क्लिक गरेँ र यहाँ चाहिँ लेखेँ USERORM1.show हैन। अब यसलाई मिनिमाइज मैले गरेँ। अब अहिले यो डिजाइन मोडमा छ, म यहाँ क्लिक गर्दाखेरि अब यो एक्टिभ मोड भयो र यो बटनमा क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोस् त, बटनमा क्लिक गर्ने बित्तिकै यो फर्म चाहिँ ओपन भयो। अब युजर चाहिँ यहाँबाट इनपुट गर्छ, सेभ गर्छ र एउटा यहाँ क्लोज बटन हुन्छ, त्यो क्लोजमा क्लिक गरेपछि यो फर्म क्लोज हुन्छ र क्लोज भएपछि फेरि हामी यही एक्सेल सिटमा आउँछौँ। भोलि म हजुरलाई एउटा डिजाइन गरेर, जस्तो यो एक्सेल सिटलाई चाहिँ मजाले डिजाइन गरेर त्यो फर्म 2-3 वटा हुन्छ, त्यो फर्मलाई क्लिक गरेपछि फर्म खुल्छ, डेटा हाल्छ, एक्सेलमा गएर सेभ हुन्छ
फेरि अर्को फर्म खुल्छ, अर्कोमा डेटा हाल्छ, सेभ हुन्छ, डिस्प्ले गराउँछ, सबै कुरो चाहिँ हामी यहाँ फर्मको माध्यमबाट गर्न सक्छौँ। ओके सर, म आज यही नै समाप्त गरेँ आजको यो सेसनलाई र हजुरसँग बिदा माग्न चाहेँ। नमस्कार। र अरू केही क्वेसनहरू छ भने सरहरू राख्न सक्नुहुन्छ। आरके सर एकैछिन है, यहाँ पेशल दाहाल सरले ह्यान्ड रेज गर्नुभएको रहेछ, सरलाई केही समस्या हो कि? मैले अनम्युट गरेको छु सर, हजुर अनम्युट गरेर बोल्न सक्नुहुन्छ यदि केही क्वेरिजहरू भए है।